को बजेट सुन्ने हो? सारी पनि बाँड्दै थियो रे, लग्या भए हुन्थ्यो नि हो अलिअलि, किन छोडिदिएछ न गाँठे? कहाँ छन् आजकल सारी बाँड्नेहरू? विज्ञप्ति निकाल्दै रहेछन् सारी बाँड्ने। बाबा सुनको सिक आगो छैन, सारी पाएको छैन। बुढा तपाईँले कहाँ सारी लाउन मिल्छ त हौ? ल हेर्नुहोस् है, आशा गर्ने किन थाहा छ? म तपाईँलाई एउटा भन्न आएको यो नगरपालिकामा हेर्नुहोस्, अघि हामीले शिक्षा र स्वास्थ्य जो निशुल्क गर्छौँ भन्यौँ, 3-4वटा कारणबाट हामी गर्छौँ। जस्तै 1 नम्बरमा यो नगरपालिकामा 3 वर्षमा 2078, 2077 र 2075 साल गरी 3 वर्षमा 3 अर्ब 17 करोड 96 लाख रुपैयाँ यो नगरपालिकामा बजेट आएको छ। यो पैसा मध्ये झन्डै 1 अर्ब 52 करोड 26 लाख 55 हजार रुपैयाँ नगरपालिकाका कर्मचारी, जनप्रतिनिधि, छोटे महाराज धिराजहरूले आफ्नो मोज र मस्ती र तलब र भत्ता, पेन्सन र टिडिएमा खर्च गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले चुनाव जिताउनु भयो भने यो 1 अर्ब 52 करोड 26 लाख 55 हजारको 80% कम रकम तपाईँको खर्च गर्छौँ। बचेको रकम स्वास्थ्य र शिक्षामा खर्च गर्छौँ। पैसा हामीलाई उठाउनु पर्दैन, यहीँबाट गर्न सकिन्छ। बेरुजो कति छ थाहा छ? काठमाडौँ जस्तो नगरपालिकामा, काठमाडौँको एउटा चण्डागिरी नगरपालिकामा बेरुजो 36 करोड 32 लाखको बेरुजो छ। 36 करोड 32 लाखको बेरुजो भइरहँदाखेरि 2 करोड 57 लाख 90 हजार मोज मस्ती खर्च गरेका छन्। जनताका लागि पैसा माग्न गयो भने के भन्छन्? पैसा छैन। बिचरा जनता बिरामी हुन्छ, सबै त धनी हुँदैन। नगरपालिकाले सहयोग गरोस् भनेर पत्र लगेर जान्छ, त्यो कागजको टुक्रो यसरी घुमाउँछन्। बाबा बाबा बाबा, पल्लो बेन्चमा गयो, पल्लो बेन्चमा, पल्लो बेन्चमा गयो, माथिल्लोमा, माथिल्लोमा गयो, तल्लोमा, फेरि तल्लोमा गयो, फेरि माथिल्लोमा, घुमाएको घुमाइ गर्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँबाट चुनाव जिताउनु भयो भने हामी एउटा अनलाइन अलर्ट सिस्टम जारी गर्छौँ। तपाईँले कुनै पनि डकुमेन्ट कागज बनाउनु पर्छ भने म्यासेज गर्ने। तपाईको कर्मचारी अफिसमा बस्ने होइन, रातिको 12 बजे भए पनि ती कर्मचारी तपाईँको घर घरमा आएर डकुमेन्ट लिन्छन्। त्यसको केही दिनपछि त्यसको कागज हुलाकका मार्फत तपाईँको घरमा आइपुग्ने व्यवस्था गर्न हामी सक्छौँ। त्यो गरेर देखाउँछौँ। यहाँ हामी लाइन लाग्नुपर्ने व्यवस्था हटाउँछौँ हामी। अर्को शिक्षा, पैसा कहाँबाट आउँछ भने यो 3 अर्ब 17 करोड 96 लाखको, ल 1 अर्ब त कुम्लै हालियो, त्यो 2 अर्ब रुपैयाँ मात्रै राखिदिया भइदिया। 2 अर्बको बढी पनि चाहिँदैन। 50 देखि 60 करोड रुपैयाँ मात्रै 3 वर्षमा, 40 देखि 50 करोड रुपैयाँ गरिबका छोराछोरीलाई शिक्षा, उपचार गर्न नसक्नेलाई स्वास्थ्यका लागि छुटाइदिनुस् त। एकजना पनि तपाईँको जनताले तपाईँको सुविधाबाट वञ्चित हुनु पर्दैन, सेवाबाट वञ्चित हुनु पर्दैन। पैसा यही छ, तर यही पैसालाई लुटेका छन्। ती लुटेरालाई अब तपाईँले चुनावमा जिताउनु भनेको तपाईँका छोराछोरीको भविष्य बर्बाद पार्नु सिवाय अरू केही पनि होइन। नमस्कार राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा तथा सबैलाई राष्ट्रवादी न्यानो अभिवादन। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट राष्ट्रवादी न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आजको विशेष सम्बोधन कार्यक्रममा शुभ आरम्भ भएको जानकारी दिँदै म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आजको विशेष सभापति तथा चनपा वडा नम्बर 4 का वडा सभापति पूर्ण प्रसादज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथि प्रवक्ता तथा सुशासन अभियन्ताका प्रमुख ज्ञानेन्द्र बहादुर साईज्यूलाई आसन ग्रहणकै लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी केन्द्रीय सदस्य देवेन्द्र प्रधानज्यूलाई आसन ग्रहणकै लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी केन्द्रीय सदस्य कुमार रिजालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी केन्द्रीय सदस्य विनोद खड्काज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी केन्द्रीय सदस्य शक्ति साईज्यूलाई पनि
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अहिलेका उम्मेदवार मेयर अजय श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। चनपा 13 का चनपा। यसै गरी उपमेयर निरूपा केसी ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपमेयर निरूपा केसी ज्यू। यसै गरी चनपाका नगर अध्यक्ष रञ्जन गिरिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश 9 का प्रदेश अध्यक्ष दिलीप कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य कृष्ण प्रसाद श्रेष्ठज्यूलाई पनि हार्दिक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चन्द्रगिरीका युवा आवाज चन्द्रगिरीका युवा आवाज राकेश खड्केज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व जिल्ला सदस्यहरू र नगर अध्यक्षहरू तथा अरू विभिन्न पदमा बस्नुभएका सम्पूर्णलाई यथास्थानमै बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व जिल्ला सदस्यहरू, नगर अध्यक्षहरू, युवा तथा सदस्यमा जो कोही हुनुहुन्छ हैन वा यथास्थानमै बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट किन? भ्रष्टाचार मुक्त स्थानीय तह बनाउनका लागि हामीले हलो चिन्हलाई मतदान गरौँ। स्वागत मन्तव्यका लागि नन्ददास अमत्यज्यूलाई मञ्चमा आई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। आजका यस कार्यक्रमका सञ्चालक देवी भण्डारी बहिनी, आजका यस कार्यक्रमका सभापति तथा 4 नम्बर वडाका वडा अध्यक्ष उम्मेदवार पूर्णप्रसाद श्रेष्ठज्यू, आजका कार्यक्रमका विशिष्ट अतिथि सामाजिक अभियन्ता राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र भाडसाईज्यू, केन्द्रीय सदस्यहरू विनोद खड्काज्यू, कुमार रिजालज्यू, देवेन्द्र प्रधानज्यू, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द्रगिरी नगरपालिकाका मेयर उम्मेदवार अजय श्रेष्ठज्यू, उपमेयर उम्मेदवार निरूपा केसीज्यू, चन्द्रगिरी नगर कार्यसमितिका अध्यक्ष रञ्जन गिरिज्यू, प्रदेश अध्यक्ष दिलीप कार्कीज्यू र चन्द्रगिरी नगरपालिका 1 देखि 15 सम्म वडाका वडा अध्यक्ष उम्मेदवारज्यूहरू, वडा सदस्य उम्मेदवारज्यूहरू र विभिन्न वडाबाट पाल्नुभएका चन्द्रगिरी नगरपालिकाका राष्ट्रवादी राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यही वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनको सन्दर्भमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र भाडसाईज्यूको विशेष सम्बोधनलाई यो सर्ट टर्म एकदम छोटो समयमै सर्ट नोटिसमा हाम्रो आग्रहलाई स्वीकार गरेर आफ्नो व्यस्तताका बावजुद पनि यो गरिमामय सभालाई सम्बोधन गर्न पाल्नुहुने ज्ञानेन्द्र भाडसाईज्यूलाई म विशेष धन्यवाद ज्ञापन गर्दै स्वागत गर्न चाहन्छु। आसन्न वैशाख 30 गतेको निर्वाचनको सन्दर्भमा नयाँ नेतृत्व सहितको जुन राष्ट्रिय प्रजातन्त्र पार्टी आएको छ, देशमा एउटा लहर आएको छ, यही लहरमा समावित हुँदै तपाईँ हामी
यो निर्वाचनमा होमिन गइरहेका छौँ। यसै सन्दर्भमा विगतको निर्वाचनमा जे जति हामीले हासिल गऱ्यौँ, यो निर्वाचनमा विशेष रूपमा केही न केही सिटहरू विभिन्न वडाहरूबाट हामीले प्राप्त गर्नेछौँ। चन्द्रगिरी 4बाट पनि प्राप्त गर्नेछौँ। म शुभकामना व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा उपस्थित सम्पूर्णलाई फेरि एकचोटि स्वागत गर्दै आफ्नो व्यस्तताका बावजुद पनि तपाईहरु जसरी पाल्नु भएको छ, यो कार्यक्रमको अन्त्यसम्म प्रमुख अतिथिज्यूको मन्तव्यलाई सुनि जानुहोला भन्ने विशेष अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। स्वागतम स्वागतम स्वागतम। धन्यवाद नन्द दास अमात्यज्यू। उहाँले आउँदै गरेको चुनावको लागि पनि केही कुरा भनेर जानुभयो र हामीले पनि मनमा कुनै पनि आन्तरिक रिसिभी नराखिकनै पार्टीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मन र मस्तिष्कबाट आफूले राम्रोसँग चिनेर अहिले हलो चिन्हमा छाप लगाऊ भन्दै सम्पूर्ण महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु। केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र बहादुर साईज्यूलाई दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूमा गर्नको लागि ज्ञानेन्द्र साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइदिनु हुन साउन्ड सिस्टम भाइलाई अनुरोध गर्दछु र सम्पूर्णमा उठेर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोटि सम्पदाको आचर वीरहरूका राजधानी स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय स्वागत मन्तव्यको लागि आजको सभामा उपस्थित अग्रज महानुभावहरूलाई नन्ददास अमात्यज्यूलाई सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्दै उहाँलाई माइक हस्तान्तरण गर्दछु। धन्यवाद बहिनी। मैले सम्मान गर्ने होइन,
अग्रजहरूलाई आजको विशिष्ट अतिथिज्यूले सम्मान गर्नुहुनेछ। उहाँले मलाई माइक हस्तान्तरण गर्नुभयो। हिजो मात्रै हामीले माता तीर्थ औँसीको उपलक्ष्यमा हामीलाई जन्म दिने मातृहरूलाई सम्मान गऱ्यौँ। आज यस थानकोटमा विगतदेखि नै हाम्रो पार्टीको लागि लाग्नुहुने अनवरत रूपमा लाग्नुहुने अग्रज व्यक्तित्वहरूलाई सम्मानको लागि पनि कार्यक्रम राखिएको छ। उहाँहरूलाई सम्मान गरिदिनुहुनको लागि म आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै आजका विशिष्ट अग्रज हाम्रो अभिभावकज्यूहरूलाई म यहाँ क्रमशः बोलाउन गइरहेको छु। सबैभन्दा पहिला मोती काजी श्रेष्ठ कृपया अगाडि आइदिनुहोला। मोती काजी श्रेष्ठ, त्यस्तै रामकृष्ण श्रेष्ठ, बद्रीनारायण श्रेष्ठ, ज्येष्ठ नागरिक नारायण बहादुर श्रेष्ठ, पुष्प श्रेष्ठ, मानिक मान श्रेष्ठ, मदन श्रेष्ठ, कृष्ण देसार, बालकृष्ण देसार, राम भक्त श्रेष्ठ, श्याम बहादुर श्रेष्ठ, जगत बहादुर श्रेष्ठ, प्रेम बहादुर श्रेष्ठ, गंगालाल श्रेष्ठ, भीम बहादुर महर्जन, ओम श्रेष्ठ। कृपया ताली बजाउनलाई कन्जुसाइ नगर्नु होला। दिलमाया गोपाली, हेरा बहादुर श्रेष्ठ, सुनमाया गोपाली, भीम बहादुर महर्जन, अहिले उपस्थित हुनुहुहरूले सम्मान गर्नु। मदन श्रेष्ठ अगाडि आइदिनु होला।
सम्पूर्ण अग्रजीहरूको मार्गनिर्देशनमा अग्रजहरूको सम्मानमा मात्रै हामीले विशिष्ट स्थिति हासिल गर्न सक्ने हुन्छौँ र अहिले सम्मानको लागि उपस्थित नहुनेहरूलाई म फेरि यथा समयमा उहाँहरूलाई सम्मानको लागि आग्रह गर्नेछु। धन्यवाद। चन्द्रगिरी नगरपालिकाका युवा आवाज, चन्द्रगिरी नगरपालिकाका युवा आवाज राकेश खड्कीज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राकेश खड्कीज्यू। जय राष्ट्रवाद, नमस्कार। यस चन्द्रगिरी नगरपालिका 4 राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको यस कार्यक्रममा पाल्नुभएका केन्द्रीय प्रवक्ता युवा नेता ज्ञानेन्द्र साईज्यू, साथै 9 नम्बर क्षेत्रका केन्द्रीय सदस्य देवेन्द्र प्रधानज्यू, साथै 10 नम्बर क्षेत्रीय केन्द्रीय सदस्य सम्झना पौडेलज्यू, चन्द्रगिरी नगरपालिका प्रदेश ख का अध्यक्ष अजय श्रेष्ठज्यू, चन्द्रगिरी नगरपालिका 9 ख का अध्यक्ष दिलीप कार्कीज्यू, चन्द्रगिरी नगरपालिका अध्यक्ष रञ्जन कुमार गिरेज्यू, काठमाडौँ जिल्ला सदस्य कृष्ण प्रसाद श्रेष्ठज्यू तथा सम्पूर्ण पार्टीका समर्थकहरूलाई मेरो नमस्कार र साथै यहाँ पाल्नुभएका आमा बुवा दिदी बहिनी तथा दाजुभाइहरूलाई सर्वप्रथम मेरो राष्ट्रवादको नमस्कार, साथै जय राष्ट्रवाद, नमस्कार, जोजल्पा। नेपाल हिजो हिन्दू राष्ट्र थियो। आज विभिन्न सत्ता र भत्ताको लोभले र विदेशीको इसारामा हिन्दू धर्म हटाउने र युवाहरूलाई विदेश पठाई सोही विदेश पठाएको आइएमईको रकमले हाम्रो देश चलाउन खोज्ने सरकार र सोही युवालाई विदेश पठाउँदाखेरि विदेशमा एकदम गाह्रो साह्रो पर्दाखेरि पनि नभनिकन दिनरात खटेर उहाँहरूले हाम्रो लागि भनेर, हाम्रो देशको लागि भनेर एकदम मेहनत गरेर पठाउनुहुन्छ रकम। सोही रकमले हाम्रो देश चल्यो। तर सोही रकमले हाम्रो देश चलाउँदाखेरि उहाँ विदेशमा हुने युवा युवती साथै दाजुभाइ दिदीबहिनीहरूलाई गाह्रो पर्दाखेरि आफ्नो सरकारले हात हटाउने, तर उहाँहरूलाई परिचालन गरेर देश ल्याउन नखोज्ने, साथै हाम्रो राजाको पालामा भएको कल कारखानाहरू सबै हटाउने, साथै तपाईँहरूलाई पनि थाहै छ होला हाम्रो नजिकको चोबारको हिमाल सिमेन्ट, साथै आज हिमाल सिमेन्ट भएको भए 2000-2500-3000 जनालाई विदेश जानु पर्दैन थियो, आफ्नो छोरी छोराहरूबाट टाढिनु पर्दैन थियो, आफ्नो ज्यान विदेशमा गुमाउनु पर्दैन थियो। हामीसँगै बसेर उहाँहरूले उता काम पाइदिनु हुन्थ्यो। उहाँहरूको छोरीहरूले यस्तो आमाको मुख हेर्ने बेला, बुवाको मुख हेर्ने बेला मोबाइलमा भिडियो कल गरेर हेर्नु पर्दैन थियो होला सायद, हाम्रो देशमा कल कारखाना भएको भए। साथै मूल्याङ्कन विदेशमा बसेका युवा युवती तथा हामी युवाहरूलाई मूल्याङ्कन नगर्ने हाम्रो सरकार, यो सरकारलाई म यति सोध्न चाहन्छु के यसपछि हामी युवाहरू चाहिँदैन हो यो सरकार चलाउनको लागि? अग्रजहरूलाई पनि म सोध्न चाहन्छु कि यसपछिको यो सरकार चलाउनको लागि युवाहरूको केही जिम्मेवारी छैन? यदि जिम्मेवारी छ भने नेपाल सरकारले पनि हामी जस्ता युवाहरूलाई केही सिप र पार्टीमा प्रवेश र सोही पार्टीमा प्रवेश गराउँदाखेरि चाहिँ हामीसँग सरसल्लाह सुझाव लिएर केही अघि बढाउनु हुन्छ कि भन्ने चाहिँ अरू पार्टीका युवाहरूलाई पनि म विनम्र अनुरोध गरिदिन चाहन्छु। यो कुरा चाहिँ हजुरहरूको पार्टीको कुरामा पनि राखिदिनुहोस्। जस्तै यही राप्रपाका पार्टीका कुरा गर्दाखेरि मलाई यो हजुरले मौका दिनुभएको छ, यो मौकाको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। साथै अब म यो कुरा गर्न चाहन्छु, हाम्रो चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 मा विकास भन्ने चाहिँ मान्छेले बुझ्न नसके हो कि बुझाउन नसके हो। चुनाव अगाडि अलिकति खाल्डो परेको रोड पिच गर्दैमा त्यसलाई विकास भनिँदैन। विकास त यसलाई भनिन्छ कि जुन चाहिँ हाम्रो वडामा के लिएर आउन सकिन्छ त। जस्तै हस्पिटल, युनिभर्सिटीमा यहाँका विद्यार्थीलाई 50% छुट, हस्पिटलमा 70% छुट। त यस्तो कार्यक्रमहरू लिएर आउन सकियो भने यसलाई विकास भनिन्छ। तर एउटा रोड चाहिँ पिच गर्दैमा, कहीँ गएर चाहिँ केही पसलहरू उद्घाटन गर्दैमा त्यसलाई विकास भनिँदैन। विकास यो हो कि जुन चाहिँ वडा कार्यालय, वडा अध्यक्षज्यूले हाम्रो जिम्मा लिन सक्नु पर्यो, हाम्रो जिम्मा लिएर हामीलाई अगाडि बढाउन सक्नु पर्यो। यहाँबाट चाहिँ युवाहरूलाई विदेश पलायन होइन कि यहीँ काम दिएर, यहीँ रोजगार दिएर यहीँ चलाउन सक्नु पर्यो। यसलाई भनिन्छ विकास।
हामी जस्तो युवाहरू विदेश पठाउने, विदेशमा काम गर्न लाउने, खाडीमा आफ्नो ज्यान गुमाउन लाउने, तर सोही विदेशको मान्छेहरू लिएर आएर महँगो पैसा तिरेर इन्जिनियर भन्ने उहाँहरूलाई अनि एकदम 5 स्टार होटेलमा राखेर खुवाउने। के हाम्रो चाहिँ जिम्मा छैन र देश बनाउनको लागि? के हामीलाई चाहिँ सरकारले काम दिन सक्दैन र? हामीले 5 स्टार होटेल मागेका छौँ र? हामीले चाहिँ गाडी मागेका छौँ र? हामीले आफ्नो दक्षता लक्ष्यता अनुसार कामै मागेका हो। कामभन्दा हामीले धेरै मागेको छैनौँ। हामीलाई विदेशी कर्मचारीलाई जस्तो हामीलाई धेरै तलब नि चाहिन्न, तर अलिकति सरकारले दिन सक्ने सुविधा भत्ताहरू मात्रै मागेका हौँ। त्योभन्दा हामीले धेरै मागेको छैनौँ। हामीलाई पनि कुनै रहर छैन कि आफ्नो दाजुभाइ आमा छोरा बुवाहरू छोडेर विदेश पलायन हुने, विदेशमा गएर रगत बगाउने, वहीँ गएर वहीँको बक्समा नेपाल फर्किने हामीलाई पनि रहर छैन। हामीलाई पनि यति रहर छ कि यहीँ बसेर काम गर्ने। त हाम्रो यति हो कि सरकारसँग यति छ कि गुनासो युवाहरूलाई यहीँतिर चाहिँ राख्ने। यो चाहिँ मैले अरू कुनै पार्टीमा नदेखेर राप्रपामा देखे भएर मैले राप्रपा प्रवेश गरेको हुँ। त यस लगायत म अरू के भन्न चाहन्छु भने हाम्रो राप्रपाको अब चाहिँ सबैको कुरा सुनिँदाखेरि कुनै पनि ठुलो हस्पिटल युनिभर्सिटी आउँछन् भने अरूले पहिला कमिसन माग्छन् होला, तर हाम्रो राप्रपाको एजेन्डा के छ भने हामी चाहिँ उल्टो उहाँहरूलाई सोध्छौँ कि तपाईँहरूलाई के चाहिन्छ हाम्रो तर्फबाट। यता हस्पिटल राख्नलाई, युनिभर्सिटी राख्नलाई तपाईँहरूलाई चाहिँ हाम्रो के चाहिन्छ, हाम्रो सहायता हामी दिनेछौँ पूर्णता। तर उहाँहरूसँग हामी चाहिँ बस के माग्छौँ भने हाम्रो यताको मान्छे, वडा 4 को मान्छे, चन्द्रगिरीको मान्छेलाई 50, 60, 70% छुट, अनि यहाँको मान्छेलाई रोजगार। हामीलाई योभन्दा धेरै चाहिएको छैन। हामीलाई 100% खुल्ला रूपमा चाहिएको छैन। अब यतिकै भन्दै गर्दाखेरि चाहिँ मनोकामनामा तपाईँहरूले चढ्नु भएकै छ होला। उहाँको मान्छेलाई त्यहाँ चढ्दाखेरि तपाईँको नागरिकता देखाउँदाखेरि विद्यार्थीलाई 65 रुपियाँ, अर्धवयस्क तपाईँ हामी जस्तो मान्छेलाई योभन्दा अग्रज मान्छेहरूलाई 120 रुपियाँ लिनुहुन्छ होला। तर हामी आफ्नै चाहिँ आफ्नो आँगन अगाडि भएको भालेश्वर मन्दिर हाम्रै वडा 4 को, त्यसमा जानलाई तपाईँ हामीले कति तिर्नुपर्छ? 500 रुपियाँ तिर्नुपर्छ। जम्मा हामीलाई छुट कति छ? 25% छ। यसलाई विकास भन्न सकिँदैन। यो त तपाईँ हामीलाई दुःख दिने हो। यो त हामीले धेरै मागेका छैनौँ। हामीलाई फ्री पनि गराइदिनु पर्दैन, तर आफ्नै आँगनको देउता ढोग्नको लागि पनि हामीले के पैसा तिर्नुपर्ने हो र? यही हो र सरकारको नियम, यही हो र चन्द्रगिरी केबल कारको नियम। हामीले योभन्दा धेरै मागेका छैनौँ। हामीलाई केही छुट भए पुग्छ। हामीले धेरै ठुलो मागेका छैनौँ। यहाँका मान्छेलाई रोजगार अनि हामीलाई केही छुट। यति भन्दै चाहिँ म यहाँको राष्ट्रिय प्रजातन्त्री पार्टीमा आउनुभएका सबै महानुभावहरूलाई धन्यवाद भन्दै यस राप्रपामा रहेर म देश र जनताको सेवा गर्ने र विशेष गरी चन्द्रगिरी नगरपालिका र वडा नम्बर 4 मा सेवा गर्ने विचार गरेको छु। जय देश, जय राष्ट्रवाद। नमस्कार, धन्यवाद। धन्यवाद राकेश खड्कीज्यू। युवा आवाज उहाँले भन्नुभएको साँच्चै नै यो नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीले के विकास गर्यो त? हेरौँ महेन्द्र राजमार्ग हेरौँ, हिजो कर कति उठेको थियो त? आखिरीमा राजाको पालामा महेन्द्र राजमार्ग बन्यो। त्यो महेन्द्र राजमार्गलाई अहिले खाडल पुर्न सकेको छैन, बनाउन सकेको छैन। कति बजेट उठिरहेको छ र प्रत्येक पुराना कल कारखानाहरू बन्द भइरहेका छन्। हामीले त्यसलाई फेरि पुनर्स्थापन गर्नका लागि, देश बचाउनका लागि, हाम्रो कला र संस्कृति बचाउनका लागि हामीलाई पुनः राज संस्था नै चाहिँदो रहेछ। देशको माया साँच्चै राज संस्थाले नै गर्ने रहेछ। एउटा अभिभावक भएन भने त्यो घर भत्ताभिङ्ग हुँदो रहेछ। त्यसैले हामीले राज संस्था पुनर्स्थापन गर्नका लागि हामीले हलो चिन्हलाई भोट दिई, हामीले टोल टोल, गाउँ गाउँ, ठाउँ ठाउँ, आँगन आँगन, घर दैलो गरेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियानतालाई हामीले अगाडि बढाउँदै हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो नम्बरमा ल्याउने प्रतिबद्धता जाहेर गर्दै हामीले यस कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु। मन्तव्यकै लागि युवा आवाज, युवा नेता हाम्रो चल्दो बल्दो यही चन्द्रगिरी नगरपालिकाका मेयर अजय श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। युवा आवाज
चल्दो बल्दो युवा नेता। सबैलाई मेरो नमस्कार। यस कार्यक्रमका सभापति हाम्रो पूर्ण श्रेष्ठ, यस वडाका वडा अध्यक्षको उम्मेदवार प्रमुख अतिथिज्यू ज्ञानेन्द्र साई, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष प्रवक्ताज्यू र केन्द्रीय सदस्य देवेन्द्र प्रधानज्यू लगायतका सम्पूर्ण केन्द्रीय सदस्य, जिल्ला सदस्य, प्रदेश सदस्यज्यू र प्रदेश 9का खका अध्यक्षज्यू, प्रदेश चन्द्रगिरी नगरका अध्यक्ष रञ्जन गिरिज्यू र उपस्थित हुनुभएका सम्पूर्ण यस ठानकोट वडा नम्बर 4 मा उपस्थित हुनुभएका सम्पूर्ण वडावासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीलाई मेरो नमस्कार, जय राष्ट्रवाद। म आज यस ठानकोटमा यति जनलहर देखेर धेरै खुसी र तपाईप्रति आभार व्यक्त गर्न चाहन्छु कि आज मैले यति माहौल देख्छु जस्तो लागेको थिएन। तर आज तपाईहरू सबैले यस राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि भनेर, हाम्रो एजेन्डा मन परेर, हाम्रो ज्ञानेन्द्र साईज्यूको भाषण सुन्नको लागि तपाईहरू यहाँ उपस्थित हुनुभएका छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठानकोट भनेको मेरो पनि बाल्यकाल यही बितेको हो। मेरो ठानकोट नङ र मासुको सम्बन्ध छ। मेरो फुपूको घर यही थियो र मेरो बाल्यकाल पनि यही बितेको भएर मैले यहाँ धेरै आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नजिकबाट चिन्छु। त्यसैले पनि यो मेरो एउटा दोस्रो घर जस्तै हो यो ठानकोट भनेको। त्यसैले मलाई यहाँको मान्छेले धेरैले चिन्छ पनि, म पनि चिन्छु। त्यसैले अब यो बाहेक के भन्न चाहन्छु भने, म हाम्रो यस राष्ट्रिय प्रजातन्त्र पार्टीको मुख्य एजेन्डा भनेको हिन्दू राष्ट्र, राज संस्था र व्यवस्थित दिगो विकास। हाम्रो पहिचान भनेको नै हिन्दू हो। हामी किन नेपाली भयौँ, हामीलाई के को आधारले हामी नेपाली भनेर चिन्छौँ हामीलाई भने, यही हाम्रो रीतिरिवाज, संस्कृति, जात्रा, गुठी, हरेक कुराले गर्दाखेरि हामी नेपाली भनेर चिनिएका छौँ। त्यसैले यो राष्ट्रिय प्रजातन्त्रको मूल एजेन्डा हिन्दू धर्म हामीले बोकेका छौँ। त्यसैले यसपालि हजुरहरूले हामीलाई भोट दिएर यस एजेन्डालाई अझ बलियो बनाउनको लागि हजुरले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा छाप लगाएर देशैभरि अत्याधिक बहुमतले विजय गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र म के भन्न चाहन्छु भने, आज हामी यस कार्यक्रम गरिरहँदा यहाँ धेरै उत्साहित भएर आउनुभएका विभिन्न पार्टीका सदस्यहरू, क्रियाशील सदस्यहरू, हाम्रो पार्टीको एजेन्डा मन परेर उहाँ पार्टी प्रवेश गर्नुभएको छ। उहाँलाई नै बधाई तथा शुभकामना दिन चाहन्छु। र अब राज संस्था, हिजोको दिनमा हामीलाई नेपाली काङ्ग्रेस कम्युनिस्टहरूले हामीलाई भ्रममा पारेको छौँ। त्यो भ्रममा हामी पनि पर्यौँ, तपाईँहरू पनि पर्यौँ, आमा बुवा पनि पर्यौँ, सबै पर्यौँ। हिजो हामीलाई राज संस्था भयो, हिन्दू राष्ट्र भयो, त्यस कारणले विकास भएन भन्ने कुरा गर्यो। तर आज 15 वर्ष भयो, राजा पनि हुनुहुन्न, राज संस्था पनि हुनुहुन्न, हिन्दू राष्ट्र पनि छैन, तर विकास भएको छैन। विकास अझ तल देश अझ तल गइरहेको छ। अब देश जोगाउन उनीहरूले कुनै हालतमा पनि सक्दैन। उनीहरूले अहिले अब देश बेच्नको लागि एमसीसी पनि पास गरिसकेको छ। यो राष्ट्रको लागि हित छैन भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक आन्दोलन पनि गर्यौँ, अभियन्ताहरूले पनि सडक आन्दोलन गर्यो। तर उहाँले कानमा तेल लाएर बस्नुभयो कि उहाँले पहिल्यै केही गरिसक्नु भयो होला, उहाँलाई दबाब थियो होला, तर उहाँले पास गरी छाड्नुभयो। यो एमसीसी देशको हितमा छैन। भोलि हामी आयौँ, यो सत्तामा आयौँ भने यो हामीले खारेज गरेर देखाउनेछौँ। त्यसको लागि हामी नेपाल अधिराज्य भरमा सबै आमा बुवाले फेरि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्हमा छाप लगाएर अत्याधिक बहुमतले विजय गराउनुपर्छ। अब हाम्रो यो चन्द्रगिरी, म राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार, मेयरको उम्मेदवार छु। अब मलाई किन भोट दिने र अरू पार्टीलाई किन भोट नदिने भने तपाईँले देखिसक्नुभयो। अघि हाम्रो मित्र राकेश साइलेज्यू पनि भन्नुभयो, हिजो मनोकामनाका त्यहाँको स्थानीय बासिन्दालाई
75% डिस्काउन्ट छ भने हाम्रो यहाँ केबुल कार जम्मा हामीलाई 25% डिस्काउन्ट छ। यो बिचको पैसा कसले खायो? पक्कै पनि यो बिचको पैसा कसैले चलाएको छ भन्ने मलाई मान्यता होला। कसैले चलाएको हो, त्यही भएर पनि सीमित व्यक्तिले यसको फाइदा उठाएको छ होला। त्यसैले उहाँ राकेश साईले यो बारम्बार उठाइरहनु भएको छ। हाम्रो पार्टी यस ठाउँमा आयो भने हामी चन्द्रगिरी केबल कारसँग पनि यो हामी बसेर बैठक बस्नेछौँ र हाम्रो यो त्रिभुवन राजपथमा हाम्रो हाइवेमा धेरै पीडित हुनुहुन्छ। उहाँहरूको जग्गाहरू धेरै पीडित पनि हुनुहुन्छ। उहाँलाई त्यति त्यो पीडित हुँदा पनि नेपाल सरकारलाई व्यवस्था गरेको कारणले हाम्रो मूल एजेन्डा अहिले पनि यहाँका पीडित हाइवेका पीडितहरूलाई हामीले केन्द्र सरकारसँग बसेर पहल गरेर उहाँलाई पीडितलाई राहत दिने पनि घोषणा गरेका छौँ। साथसाथै हामीले यस धार्मिक स्थल चन्द्रगिरी जस्तै मत्स्यधारण, भालेश्वर, इन्द्रथान, बलम्बु, ठानकोट हामीले यसलाई धार्मिक पर्यटनमा पनि सिर्जना गरेर यहाँ रोजगार सिर्जना गर्न सक्छौँ। यो रोजगार सिर्जना गरेर हामी विदेश जानु पर्दैन। राकेश साईज्यूलाई म यहाँ अनुरोध गर्छु, हामीले यही राम्रोसँग हामीले यो हामीलाई दिएको चिजलाई उपयोग गरेर यसलाई हामीलाई धार्मिक पर्यटनलाई विशेष जोड दिएर हामीले यसमा होमस्टेहरू बनाएर रोजगार सिर्जना गरेर हामीलाई यहाँको जनतालाई रोजगार दिएर विदेशबाट जानबाट हामी रोक्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। र अब पनि म एकचोटि के भन्न चाहन्छु भने हामीले अहिलेको विकास कस्तो विकास भने भोट लिने विकास मात्रै भयो। एउटा सडक बनाउँछौँ, 2 लाख रुपियाँ खर्च गर्छौँ। 2 लाख आज खर्च गर्यो, भोलिबाट भत्किन थाल्छ। यसलाई विकास भनिँदैन। यो विकास होइन, विनाश हो। हामीले तिरेको कर खेर गइरहेको छ। हामीले तिरेको कर खोला बगिरहेको छ त्यतिकै। त्यसैले हाम्रो एजेन्डा अबको विकास भनेको व्यवस्थित दिगो विकास हो। व्यवस्थित दिगो विकास भन्नाले कस्तो भन्नाले तपाईँले कन्फ्युज होला, यो धेरै आएको छैन। यो व्यवस्थित दिगो विकास भनेको हामीले गर्ने विकास एकचोटि रोड बनायो भने हामीले 20 वर्षदेखि त्यो ठाउँमा लगानी गर्न नपरोस्। त्यो पैसा अरू अन्त हामीले लगानी गर्न पाउँछौँ। तर अहिलेको विकास भनेको काङ्ग्रेस कमिटीले गर्ने विकास भनेको भोटको विकास। 2 लाख दिएर हुन्छ कि 1 लाख दिएर हुन्छ, त्यो भोटको लिनको लागि मात्र हो। हाम्रो त्यसरी विकास गर्न छैन। हामीले व्यवस्थित दिगो विकासलाई हामी जोड दिन्छौँ। धन्यवाद। मेरो 2 शब्द यही टुक्याउँछु। धन्यवाद। जय राष्ट्रवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी भोट केमा हजुरहरूले भोट दिएर अत्याधिक बहुमतले हाम्रो पूर्ण श्रेष्ठलाई विजय गराउँ। उहाँहरूले आफ्नो विचार र यो देशको लागि केही गर्छु भनेको छ। यो देशको केही गर्नको लागि तपाईँहरूले उहाँलाई भोट हालेर जिताउनुहोस् र हामीलाई सेवा गर्ने मौका दिनुहोस्। हस्त। धन्यवाद। धन्यवाद। युवा नेता अजय श्रेष्ठज्यू, यस चन्द्रगिरी नगरपालिकाका अहिलेको मेयर र उहाँले भने जस्तै विकासका कामहरू पनि आज गरे 6 महिनापछि भत्किन्छन्। प्रत्येक वर्ष बजेट आउँछ, प्रत्येक वर्ष काम गरिन्छ, प्रत्येक वर्ष हिलो र धुलोमा हामीलाई खेल्नु परेको छ। हरेक ठाउँमा नगरपालिका हेरौँ, महानगरपालिका हेरौँ, प्रत्येक यो उपत्यकाभरि नै त्यस्तै छ र बाहिर जिल्लाहरूमा पनि त्यत्तिकै भत्किएर अस्तव्यस्त छ। सबै बजेट जति अहिले बाटो र घाटो छ। कुनै पनि नेताले, कुनै पनि सरकारले कर कारखाना र रोजगार यहीँ देशमा बनाएर युवाहरूलाई नेपालमै राखेर रोजगार सिर्जना गर्ने अहिले पनि अभियान चलाएको छैन। यस्तै गरी मन्तव्यकै क्रममा केन्द्रीय सदस्य देवेन्द्र प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। युवा नेता केन्द्रीय सदस्य देवेन्द्र प्रधानज्यू। काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिकाको यस वडा नम्बर 4 स्थित राष्ट्रिय प्रजातन्त्र पार्टीको यो उम्मेदवारहरूको चयन मात्र होइन, उम्मेदवारहरूको चिनारी मात्र होइन, आज आयोजना गरेको यस कार्यक्रम सभापति एवं
यसै वडाका राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार पूर्ण प्रसाद श्रेष्ठज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता र भ्रष्टाचार विरुद्ध अभियानका प्रमुख ज्ञानेन्द्र साईज्यू, पार्टीका केन्द्रीय सदस्य शक्ति साई लगायत अन्य केन्द्रीय सदस्यज्यूहरू, त्यस्तै चन्द्रगिरी नगर कमिटीका नगर अध्यक्ष रञ्जन गिरिज्यू, 9 नम्बर क्षेत्र प्रदेश खका प्रदेश अध्यक्ष दिलीप कार्कीज्यू र यसै नगरका मेयरका प्रत्याशी एवं प्रदेश खका अध्यक्ष अजय श्रेष्ठज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि मित्रहरू र अहिले भर्खरै सम्मानित हुनेहरू, हाम्रा आदरणीय बुवाआमाहरू, पार्टीका विभिन्न तहमा रहनुभएका सम्पूर्ण पार्टीका मित्रहरू, सञ्चारकर्मी मित्रहरू र यो कुरालाई टाढा टाढासम्म पनि सुन्न र सुनिराख्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू हाम्रा पूर्ववत वक्ताहरूले भनिसक्नु भएको छ र तपाईँहरू पनि हाम्रा केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र साईले के बोल्छ भनेर आतुरका साथ सुन्नलाई बसिराख्नु भएको छ। मलाई थाहा छ धेरै तपाईँहरू 10 बजेदेखि यो तन्टलापुर घाममा एकदम उहाँको ज्ञानेन्द्र साईको प्रतीक्षामा झन्डै 2 घन्टाभन्दा बढी तपाईँहरू प्रतीक्षारत भएर बसिराख्नु भएको कुरालाई मैले मध्यनजर गरेँ। म छोटो मात्र कुराहरू आफ्ना कुराहरू राख्न चाहन्छु। धेरै कुराहरू नगरिकन हामीले यस पटकको चुनावमा किन भोट माग्ने, के को लागि भोट माग्ने, सबभन्दा प्रश्न हुनु जरुरी छ। हामीले यति मात्र भन्न चाहन्छौँ, कला र संस्कृतिले भरेको यस चन्द्रगिरी, त्यसमाथि पनि मलाई थाहा छ पूर्व धेरै पहिला जोगमेर श्रेष्ठ राष्ट्रिय प्रजातन्त्र पार्टीका पुराना नेता जोगमेर श्रेष्ठले ठानकोटलाई बिर्सनै नसक्ने ठाउँमध्येका एक हो भन्ने कुरा हामीलाई प्रष्ट रूपमा थाहा छ। जोगमेर श्रेष्ठले जहिले पनि ठानकोटलाई यति माया गर्छ भन्ने कुराहरू हामीले शब्दमा बयान गरिराख्नुपर्छ जस्तो लाग्दैन। त्यसकारण अहिलेको माहौलमा तपाईँले भोट धर्म बेच्ने पार्टीलाई भोट दिने कि धर्म बचाउने पार्टीलाई भोट दिने, तपाईँले राजा बचाउने पार्टीलाई भोट दिने कि राजा बेच्ने, राजालाई हटाउन खोज्ने पार्टीलाई भोट दिने। त्यो मात्र होइन, यिनीहरूले धर्म बेच्यो, त्यस्तै राजालाई पन्छायो। त्यति मात्र हुँदा हुँदा अहिले देशलाई नै बेच्नलाई, देशलाई प्रदेशको नामाकरणबाट विदेश बेच्न खोज्ने जुन दलालहरूको लागि नै अहिलेको लागि तपाईँहरूले भन्न सकिन्छ कि मात्र अहिले नेपालमा राज संस्था चाहिने, नेपालमा हिन्दू राष्ट्र चाहिने भन्ने पार्टी एउटै मात्र हो, त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। तपाईँ भन्न सक्नुहुन्छ बिहानदेखि तपाईँ मन्दिर जानुहुन्छ, तपाईँ सबैले मन्दिर गएर टिका लाउनुहुन्छ, घन्टा पनि बजाउनुहुन्छ, तर भोट हाल्ने बेलामा अलिकति विचार गरेन भने अब पनि तपाईँले मन्दिर जाने, टिका लाउने, घन्टा मात्र बजाउने होइन, टिका लाउने साथै साँच्चै धर्म बचाउने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी, जसको चुनाव चिन्ह हो हलो हो। हलोमा भोट राखेर तपाईँहरू सबैलाई यो कुराहरूलाई बताइदिन, यो कुराहरूलाई नामाकरण गरिदिन र यो कुराहरूलाई हामीले आफ्ना यो राष्ट्रिय प्रजातन्त्र पार्टी यसपटक तपाईहरुलाई थाहा छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेन जसले व्यक्त गर्नु भएको छ 1 रुपैयाँ मात्र भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत पिउनु सर हो भनेर व्यक्त गरिरहेका कुरालाई सर्वविदितै छ। त्यसकारण यस्ता युवा नेताको नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन अहिलेको चर्चाको शिखरमा मात्र हैन, तपाईहरुले यो कुरालाई भन्नु पर्यो। अब जनताको टोल टोलमा राप्रपा, घर घरमा राप्रपा मात्र हैन, मन मस्तिष्कमा नै राप्रपा पुर्याउनु पर्छ भन्ने कुरा आवाजलाई बुलन्द पार्नको लागि र विशेष गरी चन्द्रगिरीमा के समस्या छ, चन्द्रगिरीको वास्तविक समस्या के हो, यसको रोकथाम, यसलाई के गर्दाखेरि ठिक हुन्छ भन्ने कुराहरू हामीले नीतिगत रूपमा मात्र हैन, हामीले यो अवस्था गरिरहेको छौं, बुझिरहेको छौं। कला र संस्कृतिले ढल्ने यस चन्द्रगिरीमा हामीले साँच्चै भन्नुपर्दा
हाम्रो धर्मलाई मात्र हाम्रो संस्कृतिलाई मात्र बचाउन सक्ने हो भने पनि विदेशी आएर यहाँ हेरेको भरमा पनि हामीले टुरिस्ट पर्यटनको हिसाबमा पनि हामी यो देशमा हामी पर्यटकीय दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले हामीले हाम्रो धर्मलाई प्रष्ट रूपमा पारेर पनि विदेशबाट धेरै आय आर्जन गर्न सक्ने उपायहरू धेरै छन्। चन्द्रगिरीमा थाहा छ मत्स्यधारण मन्दिर, माता तीर्थ मन्दिर, यही ठानकोटमा महालक्ष्मी मन्दिर, विष्णुदेवी मन्दिर मात्र नभइकन कालुपाडे डाँडादेखि लिएर चन्द्रगिरीका विभिन्न किसिमका पर्यटकीय दृष्टिकोणले एकदम अग्रपङ्क्तिमा रहेका ठाउँहरू धेरै छन्। त्यसकारण अहिलेको अवस्थामा म यति मात्र भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले तपाईँहरूको सहयोग साथ र त्यति मात्र होइन, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा समयको आवश्यकता हो, यथार्थलाई बुझ्नु जरुरी छ भन्दै म केही शब्दहरू मात्र नेवारीमा पनि भन्न चाहन्छु। हनुमापी दाजकिजा तटकेपी ठन ठाङकोटे ठुर ठासे नापान जोगमेर श्रेष्ठ पटक पटक वया जगमेर श्रेष्ठ वो उठाए मत जको मखु ठो ठाङकोटे भयो एकदम पुलाउ ठाख तर आयु अवस्था धाट्थे झिस धर्म बचाएटा झिस जुजु हेट र झिस चिने ठोठायो विकास याटा राष्ट्रिय प्रजातन्त्र पार्टी विभिन्न उम्मेदवार जोना छिक्नो घर डोले वोटु अर्जाल ठु पटके हलो चिले छाप्तया राष्ट्रिय प्रजातन्त्र पार्टी डपी टक्कु उम्मेदवार मेयर उपमेयर एकन से 15 टका वडा अध्यक्ष वडा अध्यक्ष वडा सदस्य डकुस्त नचिने हलो चिना चुनाव भोट टेटा इना पैना चुना थया छिप्पी डकुस्त जिठो जानकारी याना जीव शब्द ठाने विश्राम भ्या। धन्यवाद, नमस्कार। धन्यवाद केन्द्रीय सदस्य, युवा नेता, यातायात विज्ञ देवेन्द्र प्रधानज्यू। उहाँले साँच्चीकै चन्द्रगिरी संस्कृति पर्यटकीय ठाउँ, काठमाडौँ जिल्लाकै हराभरा भएको ठाउँ, काठमाडौँ जिल्लाकै सबभन्दा महत्त्वपूर्ण स्थान सबै ठाउँ भालेश्वर अनि माता तीर्थ, विष्णुदेवी, कालु पाण्डे जस्ता सौन्दर्यले भरिपूर्ण भएको ठाउँ। साँच्चीकै हामीले भन्ने हो भने हामीले विकास गर्नको लागि हामी सत्तामा पुग्नु नै पर्छ। सत्तामा पुगिएन भने हामीले बोलेर मात्रै हुँदैन। सत्तामा पुग्न लागि हजुरहरूको एक एक भोटको महत्त्व छ। चुनाव यही 30 गते आउँदो 30 गते छ। हजुरहरूले हिजो म यो पार्टीमा थिएँ मैले यसलाई नै भोट दिने हो भन्ने कुरा नगर्नुहोस्, किनकि अहिले हाम्रो गाउँ र ठाउँ बनाउनको लागि हामीले व्यक्ति हेरेर आफ्नो गाउँ ठाउँ बनाउनलाई पार्टी नहेरिकन हलो चिन्हमा भोट दिई अत्याधिक मतले विजयी बनाई हामीले जुन कार्यक्रम गर्न लागेका छौँ 12 क्लाससम्म निशुल्क शिक्षा जुन ठाउँमा नगरपालिका जुन ठाउँमा मेयरले जित्छ नगरपालिकामा जित्छ त्यो ठाउँलाई 12 क्लाससम्म निशुल्क प्रदान गर्ने अभियान चलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले। यसको लागि हामीले जित्नु नै पर्छ। जित्नको लागि हजुरहरूको एक एक भोटको महत्त्व हुन्छ। त्यसैले प्रत्येक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै फेरि पनि मन्तव्यकै क्रममा म केन्द्रीय सदस्य विनोद खड्काज्यूलाई छोटो मन्तव्य गर्न हार्दिक अनुरोध गर्दछु। युवा नेता विनोद खड्काज्यू। यस सभाका सभापति महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र साईज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न केन्द्रमा रहनुहुने केन्द्रीय सदस्यज्यूहरू र पार्टीका विभिन्न तह र तबकामा रहेर काम गर्ने आदरणीय साथीभाइहरू र विभिन्न टोलबाट जम्मा हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीमा म विनोद कुमार खड्काको राष्ट्रवादी अभिवादन। हेर्नुहोस्, म विनोद खड्का, मेरो घर ललितपुर सुनाकोठी। म तपाईहरू जस्तै एउटा नेवारी समुदायमा नेवारी परिवेशमा हुर्केको मान्छे। त्यसकारण मलाई अलिकति यो काठमाडौँको बारेमा हाम्रो कला संस्कृतिको बारेमा मलाई अलिकति विशेष प्यारो छ। त्यसकारण मैले के भने तपाईहरूको हामीले यी भ्रष्टाचारीहरू जो हामी चाहिँ म एउटा ज्ञानेन्द्र साईको भ्रष्टाचार विरुद्धको अभियानबाट
भ्रष्टाचारी अभियन्ता हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेको छु र यी भ्रष्टाचारीहरूलाई हामीले अभियानमा हुँदा पनि हामीले यिनीहरूलाई सडकबाट र विभिन्न वाइट बडीदेखि लिएर एनसिल काण्डदेखि लिएर हामीले यिनीहरूलाई चाहिँ नि भ्रष्टाचार विरुद्धको मुद्दाहरू लगाएका थियौँ र त्यो मुद्दाहरू हामीले सडकबाट आन्दोलन गर्दाखेरि केही पनि गर्न नसकेको कारणले गर्दा हाम्रो विचार मिल्ने एउटा भ्रष्टाचार विरुद्धको एउटा आमाको रगत खानु बराबर हो भनेर क्रिया खाने हाम्रो राजेन्द्र लिङ्गदेलज्यूको अध्यक्षज्यूको भोलिबाट प्रभावित भएर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएका छौँ। हेर्नुहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै पनि देशलाई सक्नको निमित्त यो अहिलेको 21औं शताब्दीमा हतियार लिएर, गोलीगट्ठा लिएर, ट्याङ्क लिएर, फाइटर लिएर आउनु पर्दैन। यदि कुनै पनि सानो राष्ट्रलाई सक्नु छ भने त्यो राष्ट्रको संस्कृतिमाथि प्रहार गर्छन्, त्यो राष्ट्रको जनतामाथि प्रहार गर्छन्। त्यसकारण आज यी भ्रष्टाचारीहरूले हाम्रो हिन्दू राष्ट्रमाथि आज प्रहार गरिरहेका छन्। त्यसकारण मैले हाम्रो नेवारी समुदाय, आदरणीय नेवारी समुदाय दाजुभाइ दिदीबहिनीहरूलाई के सजग हुन अनुरोध गर्दछु भने यो देशमा यदि संस्कृति जोगाएको छ भने, यदि चाडपर्व जोगाएको छ भने नेवारी समुदायले जोगाएको छ। यही कुराहरूलाई ध्यानमा राखेर यी भ्रष्टाचारीहरूले हामीलाई गुठी विधेयक ल्याएर हनन गर्न लागेका थियौँ। हामी नेवारी दाजुभाइ मिलेर, हामी काठमा बस्ने सम्पूर्ण जनता मिलेर हामी एक दिन मात्र उठेका थियौँ। यिनी मुटु थर्र कामे र हामीले त्यसलाई फिर्ता गर्न लगायौँ। त्यसकारण मैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँलाई के भन्न चाहन्छु भने यस्ता भ्रष्टाचारीहरूले हाम्रो समुदायमाथि विभिन्न खेलवाड गर्छन्। त्यसकारण यिनीहरूको लागि हामी एकजुट भएर अगाडि बढ्नु छ। यो देशमा धर्म छ, यो देशमा संस्कृति छ, त्यसकारण विदेशीहरू यहाँ आउँछन्। यो देशमा कुनै पनि राजनीतिक दलको पार्टी हेर्ने भनेर पर्यटक आउने होइन। मलाई थाहा छ हामी जात्रा नभए बाँच्न सक्दैनौँ, हामी गुठी नभए बाँच्न सक्दैनौँ, तर हामी राजनीतिक पार्टी नभए तपाईँ हामी बाँच्न सक्छौँ भन्ने कुरा म यहाँबाट उद्घोष गर्न चाहन्छु। अन्तमा हामी पुनः पनि एकपटक सम्पूर्ण नेवारी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो राष्ट्रको लागि, हामी संस्कृतिको लागि, यो राजा जोगाउनको लागि, धर्मको लागि हामी एकपटक चुनाव आइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा भोट हालेर हामी शान्तिवादी हौँ, हामी हत्या हिंसा चाहँदैनौँ। त्यसकारण हामीले चुनावबाट यी भ्रष्टाचारीहरूलाई पछाड्नुपर्छ भनेर सम्पूर्णलाई निवेदन गर्न चाहन्छु। जय देश, जय राष्ट्र। धन्यवाद केन्द्रीय सदस्य विनोद खड्काज्यू। र मैले केही कमजोरी गरे जस्तो मलाई पनि अनुभूति भइरहेको छ। आसन ग्रहणकै क्रममा अहिलेका उम्मेदवारहरू होइन, वडा अध्यक्ष, वडा सदस्यहरू आफ्नो ठाउँमा नै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन्तव्यकै क्रममा प्रमुख अतिथि केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र साईज्यू, तन मन र धन दिएर उहाँले सुशासन र प्रत्येक ठाउँमा, गाउँमा, टोलमा गएर आफ्नो समर्पण गरी अभियान गर्नुभएका ज्ञानेन्द्र साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। युवा नेता ज्ञानेन्द्र साईज्यू, अभियन्ता ज्ञानेन्द्र साईज्यू। तल बस्नु भएको छ, यतातिर आइदिनु होला, पछाडि खाली छ ठाउँ है दाजुहरू। ओखरको रोग रहेछ साह्रै राम्रो, हाम्रो जुम्ला जस्तै रहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 ले आयोजना गरेको आजको कार्यक्रमका सभापति एवं वडा नम्बर 4 का राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार श्री पूर्णप्रसाद श्रेष्ठज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, यातायात विज्ञ, शालीन र भद्र नेता श्री देवेन्द्र प्रधानज्यू,
त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य विनोद खड्का, शक्ति साई, त्यसै गरी सम्झना अधिकारी र राष्ट्रिय प्रजातन्त्र पार्टीको यस चन्द्रागिरी नगरपालिकाबाट मेयरका प्रत्याशी अजय श्रेष्ठ, उपमेयरका प्रत्याशी निरुपमा केसी, त्यसै गरी प्रजातन्त्र पार्टीका नेता तीर्थ बस्नेत, कुमार रिजाल लगायत तपाईँ सबै पत्रकार बन्धुमित्रहरू, सुरक्षाकर्मी र वरपर छरिएर बस्नुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् जय राष्ट्रवाद। सम्भवतः राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले काठमाडौँमा मात्रै लहर चलेको छैन। यसको म आज बिहान मात्रै आउँदैछु। पश्चिम नेपालको बैतडी, डडेलधुरा, दार्चुला, कैलाली, कञ्चनपुर, जुम्ला, कालीकोट लगायतका धेरै ठाउँमा आमसभा गरेर 18वटा आमसभा सकेर भर्खरै म आज आउँदैछु। हुँदा हुँदा काङ्ग्रेसका साथीहरू हो, अब तपाईँकै महामहिम देश बेच्ने, यो राष्ट्रलाई भ्रष्टाचारीहरूको अखडा बनाउने र यो मुलुकलाई बेच्ने पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाजीको गृह जिल्लामा रापरवाको जनलहर सुरु भएको छ। यो लहरले अब रापरवालाई सुरुवाती चरणमा अगाडि बढाएको छ। अर्को कुरा, एमालेका साथीहरू छातीमा हात राखेर बस्नु होला। तपाईँको नेता अध्यक्ष केपी शर्मा ओलीज्यूको गृह जिल्ला निर्वाचन क्षेत्र दमकमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मेयर राम थापाले अत्याधिक बहुमूल्य जित्दैछन्। तपाईँहरूको जमानत जफ्त गरे। त्यसपछि आयो प्रचण्डजी। आज त प्रचण्डजी रोइराख्नु भएको छ होला, नरोनुस् भन्नुस्। आँसु आएका छन् होला। रोल्पामा मान्छे मार्दाखेरि जसरी ती गरिबका आँसु आउँथे, आज छोरीलाई जिताउन नसकेर आज बेहोस बन्नुभएको छ। त्यही भएर तपाईँ पार्टी कार्यकर्तालाई घर गएर बेहोसीबाट होसमा ल्याउने दबाई खुवाइदिन हुनका लागि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। यो कस्तो गठबन्धन, अचम्मको गठबन्धन। जे गरे पनि हुने रहेछ यो देशमा। जनता पनि हामी बडा गजबको। यिनीहरूले देश बेच्दाखेरि पनि थाहा छ देश बेच्यो भनेर, तर भोट अन्त नजाने। भोट हाल्यो, अन्त भोट हाल्यो भने पक्लास भने तर घरमा राखेको, तपाईँको घरमा काम गर्न राखेको त्यो कामदार पनि त्यति धेरै इमान्दार हुँदैन कि जति तपाईँ कार्यकर्ताहरू आफ्ना नेताप्रति इमान्दार हुनुहुन्छ। आज मलाई दया लाग्छ, कति पैसा दिन्छन् हो यिनीहरू, के दिन्छन् हो दिमागमा त्यो। राष्ट्र बेच्यो काङ्ग्रेसले भन्ने दुनियाँलाई थाहा छ। स्वयं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई थाहा छ कि मैले गलत काम गरेँ भनेर थाहा हुँदाहुँदै अझै काङ्ग्रेसलाई भोट हाल्ने। भोलि तपाईँका छोराछोरीले के भन्लान् भन्नुहोस् त। बाबा बाबा देश बेच्दाखेरि, एमसिसी ल्याउँदाखेरि काङ्ग्रेसका नेताहरूले चाइना र अमेरिकासँग 70 अर्ब, 20 अर्ब, 30 अर्ब, 40 अर्ब मागौँ र देश विकास गरौँ भन्दाखेरि तपाईँ त्यही काङ्ग्रेसलाई भोट हाल्नुभयो र यो देश बर्बाद गर्नुभयो। काङ्ग्रेसका नेता शेरबहादुर देउवा मात्रै अपराधी होइनन् कि तिनलाई भोट हाल्ने मान्छे पनि त्यत्तिकै अपराधी हुन् भनेर तपाईँका छोराछोरीले सोध्लान्। है सोध्लान्। आस्था हुन्छ पार्टीमा। तपाईँको आस्थालाई म जहिले पनि आत्मसम्मान गर्छु, तर मलाई एउटा कारण देखाइदिनुहोस्। नेपाली काङ्ग्रेस बीपीको काङ्ग्रेस हो? किशनजीले उत्पादन गरेको काङ्ग्रेस हो? गणेशमान सिंहको सिद्धान्तमा हिँड्या हो? ल म 3टा कुरा भन्छु। एउटा कुरा कसरी होइन भनेर आज म पुष्टि गरिदिन्छु तपाईँहरूलाई। एउटा कुरा के भनेका थिए विश्वेश्वर प्रसाद कोइरालाले? बीपी अर्थात् बीपीले के भन्नुभएको थियो? काङ्ग्रेसको संस्थापक हुनुहुन्छ। यदि कसैले राजालाई मार्न आयो भने मेरो घाँटी माथि, राजाको घाँटी तल। राजा र राज संस्था बिना यो देश बन्दैन। काङ्ग्रेसको मुख्य एजेन्डा भनेको राज संस्था भन्यो। आज त्यही काङ्ग्रेस राज संस्थाका विरुद्धमा गएको छ। तपाईँ काङ्ग्रेस होइन, तपाईँ माओवादीको एउटा सानो गुटको कार्यकर्ता मात्रै हो भन्न म यहाँ उद्देश्य गर्न आएको। अब बीपीको फोटो पनि हटाइदिनुहोस्। म त आग्रह गर्न आएको, यहाँ अनुरोध गर्न आएको। त्यो चारतारे झन्डा त निकालेर राखि नै दिनुहोस्, बरु त्यहाँ हँसिया हतौडा राख्नुहोस्, केही फरक पर्दैन। अब काङ्ग्रेस नभन्नुहोस्, नेकपा
नेपाल कम्युनिस्ट पार्टी काङ्ग्रेस भन्नु छ अब त्यहाँभन्दा अर्को विकल्प देखिएन। एकछिन सम्झिनुहोस् त त्यो विगत शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले गरिबका छोराछोरीलाई ड्याङ्गोली हान्न लाउनु भएको थियो अनि प्रचण्डजीको टाउको मूल्य तोक्नु भएको थियो। प्रचण्डजीको यताबाट शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू प्रचण्डको टाउको मूल्य तोक्ने, उताबाट जङ्गलमा बसेका प्रचण्ड काङ्ग्रेसका कार्यकर्ताको घाँटी रेट्ने अनि अहिले फेरि त्यही हँसिया हतौडामा भोट जाने कट्ठै बरी लै ती काङ्ग्रेसका कार्यकर्ता कसरी भोट हाल्लान् त? हेर्नुहोस् त यो देश बर्बादी गर्दाखेरि गठबन्धन मैले धेरै देखेको छु नेपालमा। विश्वभरि गठबन्धन हुन्छन् तर नेपालमा एउटा अचम्मको गठबन्धन कुहिएको अन्डा। यो गठबन्धन भनेको कुहिएको अन्डा अनि गाईको कुहिएको किरा पर्न लागेको गोबर अनि त्यसपछि किचलो माटो। कुहिएको अन्डा गोबर किचलो माटो भयो। न अन्डा पकाएर खान सकिन्छ, न पोलेर खान सकिन्छ, न त्यो किरा परेको गोबरले घर लिप्दैन। सिर्फ त्यो बेकार हुन्छ। गठबन्धन भनेको बेकारको अर्को सङ्केत हो। त्यो बेकार बाहेक केही छैन। यो गठबन्धन भनेको यिनको मालिक एउटा छ। नत्र उदाहरणका लागि भन्नुहोस् त, मेयर भनेको एउटा सामान्य कार्यकर्ता हो, त्यति धेरै ठुलो कुरा होइन। तपाईँलाई म भन्न चाहन्छु एउटा नगरपालिकाको एउटा महानगरपालिकाको एउटा सामान्य तपाईँको कार्यकारी प्रमुख हो। कुनै देशको प्रधानमन्त्री त होइन, यो राष्ट्रको प्रधानमन्त्री त होइन, तर एउटा मेयरका लागि हेर्नुहोस् त। अस्ति मैले पत्रिका हेरेको, म चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाजीको गृह जिल्लामा थिएँ अनि यसो पत्रिका आजकल त अब पत्रिका मोबाइलमै आउँछन् के अरे, मोबाइल चलाएको थिएँ। स्वयं यहाँ गृहमन्त्री सबै काम छोडेर चितवन जानुभएछ। मैले सोचेँ ओहो गृहमन्त्री त चितवन जानुभएछ, केही ठुलै दुर्घटना घट्यो कि? अनि गृहमन्त्री जाँदा जाँदै अर्को मन्त्री, त्यसपछि अर्को मन्त्री, त्यसपछि अर्को भ्रष्टाचारी, त्यसपछि अर्को देशद्रोही, साराका सारा चितवन गएर एकजना स्वतन्त्र उम्मेदवार लड्छु भन्नेले गृहमन्त्रीको पावर र रबाब देखाएर ती व्यक्तिलाई थर्काउँदै थिए। निर्वाचन आयोग टुलु के हेरेर बसेको छौ? निर्वाचन आचार संहिता गृहमन्त्रीबाटै उग्लन्न भयो, तिनलाई जेल हाल्नका लागि हार्दिक अपिल गर्दछु, म अनुरोध गर्दछु। यो कानुन कसैका बाउको बकौती होइन। यो नेपालमा कानुन सबैलाई बराबर अधिकार छ। आज सडकमा काम गर्ने मजदुरको जति अधिकार छ त्यति यो देशको प्रधानमन्त्रीको अधिकार छ। त्यहाँभन्दा 1 इन्च पनि बढी अधिकार छैन। गृहमन्त्रीले कानुनलाई उग्लना गर्न पाइँदैन, निर्वाचन आचार संहिताको उग्लना गर्न पाइँदैन। देशको गृहमन्त्री भएर एउटा सांसद एउटा मेयर लड्न गएको मान्छेलाई थर्काउन जाने हिम्मत र दम छ भने हामीलाई थर्काएर हेर, आँखा तरेर देखाउँछौँ हामी। दम छ। के भयो लास्टमा हेर्नु त, फुस्स गयो सुई यो प्लेन चढेर। म सोचेँ त्यो मेरो गाउँघरतिर पनि मेरो काकाहरू पनि काङ्ग्रेस हुनुहुन्छ। अस्तिबाट भनिहाल्नुभयो, हाम्रो जुम्लामा त अजब बात छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम भनेर गएको काङ्ग्रेसकै मान्छे आएर कार्यक्रम सञ्चालन गरिदिरहेछ। भन्दैछन् कि काङ्ग्रेस अब झाङ्ग्रेस भयो, एमाले झालेमाले भयो। अनि एउटाले भने मलाई जुम्लामा, भाइ बडा गजब बात छ आजकल। के भने काङ्ग्रेसको हरियो रुख माओवादीको हँसिया हतौडाले काट्यो, एमालेको सूर्यले तपाएर अब काठ सुकेपछि बेकार किन फेर फाल्नु भनेर हलो बनाएर खेतमा जोत्दैछन् जनता भनेर भन्नुभयो। लहर सुरु भयो। कहिलेकाहीँ अचम्म लाग्छ मलाई। पहिला सती जाने परम्परा थियो, तपाईँलाई थाहा छ? श्रीमान मरिसकेपछि सती जाने परम्परा थियो। श्रीमान मरे सँगसँगै सती जान्थे। तर आजकल शेरबहादुर देउवा प्रचण्डजी सँगसँगै सती गएको देख्छु म। यो बडा मलाई अचम्म लाग्छ। यो के नाता हो? यो कस्तो नाता हो? अझ के भन्छन् थाहा छ? गठबन्धन भएन भने त देश सकिन्छ भन्छन्। ए देशद्रोही हो तिम्रो गठबन्धनले, 55 अर्बमा यो देश बेच्यो, तिमीहरू देशद्रोही हो भनेर म आज यहाँ उद्घोष गर्न आएँ। ल आउनुहोस् बहस गरौँ। मैले आज यहाँ चन्द्रगिरीमा आएर भनेको होइन, काठमाडौँको खुल्ला मञ्चमा यिनीहरूलाई ल्याकारेका छौँ। यिनीहरूका टेलिभिजन कार्यक्रममा यिनीहरूका मैयौँ अन्य नेतालाई छटछटी पसिना निकाल्दा खेलाएका छौँ। एउटा कुरा भनेर जनताका भनिदिनुहोस्, म भोट तपाईँहरूलाई हाल्छु। ल बाजी हो, म हलोमा भोट हाल्दिनँ। ल एउटा कुरा तपाईँ मलाई बुझाइदिनुहोस्, नेपालका तमाम जनतालाई बुझाइदिनुहोस्, त्यो एमसिसी भन्ने चिज
त्यसको 6.8 नम्बरको बुदामा के लेखेको छ त्यो मलाई पढाएर सुनाउनुहोस्। अहिले काङ्ग्रेसका नेताहरूलाई यहाँ चुनावी सभामा आउँदाखेरि उल्टु सुल्टु बोल्ने होइन। त्यो एमसिसीको 6.8 नम्बर बुदा भट्टटटटटट पढेर सुनाउने। यदि नेपाली पढ्न आउँदैन तिमीहरू अङ्ग्रेजीका दास हौ, त्यही भएर नेपाली नआउन सक्छ तिमीहरूलाई। नेपाली आउँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठनले शिरको लगाएर नेपाली सिकाउँछन्। पढेर सुनाउनुहोस्, त्यसपछि भोट हाल्नुहोस्। कति राष्ट्रघाती छ त्यो चिज। कुनै पनि अमेरिकन कर्मचारी वा एमसिसीमा कार्यरत कर्मचारी वा भूतपूर्व कर्मचारी नेपालको कुनै पनि क्षेत्रका अधिकारभित्र आएर आक्रमणताबाट उत्पन्न हुने हानि, नोक्सानी, मृत्यु, बलात्कार जस्ता जघन्य अपराध अमेरिकनले गर्यो भने नेपालको कानुन लाग्दैन भनेर खुलम खुला लेखेको छ। अनि तिनै काङ्ग्रेस, कम्युनिस्ट र यो मठबन्धन हो कि गठबन्धनका नेताहरू आँखा चिम्लेर पारित गर्ने, अनि तपाईँ जनताले तिनलाई नै भोट हाल्नुपर्ने कठैबाट। अनि देश नबिग्रेर थोडी तपाईँको सुध्रिन्छ त हालत त्यही भएर। एकछिन सोच्नुहोस् त, काङ्ग्रेसको झन्डा समाउनेहरूले छातीमा हात राखेर सोच्नुहोस् ल। यो एमसिसी पारित गर्नभन्दा अगाडि तपाईँहरूले झन्डा समाउनु भयो, तपाईँका लागि धन्यवाद भन्छु म। तर यो एमसिसी पारित गर्दाखेरि मैले फेरि काङ्ग्रेसका केही नेताहरूलाई भेटेका थिएँ, यी गठबन्धनका नेताहरूलाई। ए बाबा हो, नेपाली काङ्ग्रेसको 99% कार्यकर्ता एमसिसीको विरुद्धमा छ। कसैले बोल्न सकेका छन्, कसैले बोल्न सकेका छैन, तिनीहरूको कुरा। 99% कार्यकर्ता एमसिसीको विरुद्धमा छ। अनि एयरपोर्टमा भेट भएको थियो काङ्ग्रेसका त्यही एमसिसी पारित गर्ने र अरब माग्नेसँग। अब मगन्ते नारायण उहाँहरूको नाम अहिले ब्रान्डेड भिकारी पनि भन्छन् आजकल उनीहरूलाई, बुझ्नुभयो। अनि त्यहाँ गयो, अनि मैले सोधेँ, ए बाबा तपाईँहरूलाई त ठिक होला एमसिसी, तर हामीले विरोध गऱ्यौँला, हामी विरोधी हौँ ल। ए विरोधीले त विरोध गरिहाल्छन् भनेर तपाईँले हामीलाई टार्दैन हो, ठिक छ। तर तपाईँकै वरिपरि घुम्ने, बिहान जय नेपाल दाई भनेर ढोकामा लाइन लाग्ने, अनि ए दाई भनेर बिचरा त्यो बिपीको सिद्धान्तलाई छातीमा हात राखेर हिँड्ने, गणेशमानको त्यो तपाईँको लौह पुरुष गणेशमानको त्यो विचारलाई आस्था राख्ने, किसनजीको सदगीलाई तपाईँको आफ्नो आचार संहिता र आफ्नो जीवनको मार्गदर्शन माग्ने ती कार्यकर्ताहरू आएर तपाईँलाई विरोध गर्दैनन्। तिनीहरू त साराका सारा तपाईँको विरुद्धमा छन् भन्दाखेरि उहाँको जवाब के थियो भने, थाहा छ भाइ उनीहरू हाम्रो विरुद्धमा छन्, उनीहरू एमसिसी ठिक मान्दैनन्, थाहा छ, तर पनि हामी पारित गर्छौँ। अनि कार्यकर्ताको हित विरुद्ध पारित। ए बाबा, हाम्रा कार्यकर्ता भनेको गाई र गोठमा पशु पालेका पशु जस्तै हुन्। एउटा सक्रिय सदस्य भन्ने एउटा दाम्लो छ, त्यो दाम्लोले घाँटीमा माने हुन्छ। हामीले जे भन्यो त्यही गर्छन्, अहिले विरोध गर्छन्, केही फरक पर्दैन, चुनाव आयो भने हामीभन्दा अरूलाई भोटै हाल्दैनन् भन्थे। अहिले म त्यही अवस्था देख्दैछु। साँच्चै पशु हुन् कि क्या हो भन्ने अब अवस्था सिर्जना भयो। राष्ट्रघात गर्दाखेरि उसका विरुद्धमा उभिनुपर्छ। म टाढा गइनँ, रापरबाको सिद्धान्त छोडिदिनुहोस्, ज्ञानेन्द्र साईको मलाई बालै मतलब नदिनुहोस्, तर बिपीलाई मान्नुहुन्छ भने बिपीको एउटा सिद्धान्त मानिदिनुहोस् त ल। बिपीले के भन्नुभएको थियो, आज फेरि सापटी लिएर फेरि भन्न चाहे, नेतृत्वले गलत गर्दाखेरि पनि टुलु हेरेर बस्ने, त्यही नेतृत्वको झन्डा समाउने, फेरि त्यसैलाई भोट हाल्ने कार्यकर्ता भनेको कि त दास हो कि त अवसरवादी हो, त्योभन्दा अरू होइन भनेर बिपीले भनेका थिए। अब फैसला गर्नुहोस् तपाईँ को हो? तपाईँ दुईटा मध्ये त एउटा हो पक्कै। के का लागि भोट हाल्ने ल भन्नुहोस् त? देश लुट्नका लागि भोट हाल्ने? ल मैले भने तपाईँ रापरवालाई भोट नहाल्नुहोस्। ल मलाई नेपाली काङ्ग्रेस र माओवादीलाई भोट हाल्ने 4वटा कारण देखाइदिनुहोस् ल। म यहाँ रापरवाको कार्यक्रममा भनेको छैन, कोही परका काङ्ग्रेस हुनुहुन्छ भने मलाई भनिदिनुहोस्, म आज तपाईँसँग जवाब माग्न आएको। ल भनिदिनुहोस्, 4वटा मात्रै कारण भन्नुहोस्। यो देश भ्रष्टाचार वाइसेल तपाईँको एनसेलको 62 अर्बको घोटाला काङ्ग्रेसले गरेन कि, वाइड बडी घोटाला गरेन कि, देशलाई 31 वर्षदेखि बन्धक बनाएन कि, त्यतिले मात्र पुगेन, एमसिसी जस्तो राष्ट्रघाती चिज पारित गरेर नेपालीलाई दास बनायो कि बनाएन? दास गर्नेलाई भोट हाल्नु भनेको अब हामीले सम्झिनुहोस् त कस्तो होला। दासलाई
जसले दास गर्यो त्यसैलाई आज हामी तपाईँको भोट हालिराखेका छौँ, अझै नेता मानिरहेका छौँ भने संसारको उत्कृष्ट हामीभन्दा ठुलो दास संसारमा कोही पनि छैन। वास्तविकता दास भनेको हामी होइन। विचार भए पो पार्टी हुन्छ, विचार भएन भने कसरी पार्टी हुन्छ? विचारै छैन। हिजो डडेलधुरामा गएको प्रधानमन्त्री शेरबहादुर देवाजी कति वर्षपछि आउनुभयो भनेको चुनाव जितेका दिनदेखि एक दिन गएको थिए अरे हेलिकप्टरमा, त्यो पनि 21 मिनट बसे अरे जम्मा, त्यो पनि आर्मी क्याम्पभित्र। आजसम्म मुख देखाएको छैन। पर्सि चुनाव आयो भने फेरि नमस्कार गर्न आउँछन् भने मैले सल्लाह दिएर आएको छु। सुपर ग्लुप ल्याउने, त्यो आजकल नेताहरू बाटोमा आयो भने यस्तो गर्दै हिँड्छन् नि, मलाई यस्तो लाग्छ कि त्यो सुपर ग्लुप दुईटै हातमा टाल्ने, यतायति टालिदिने, चप्प चप्काएपछि त्यो खोल्न पर्दैन। जतिखेर नमस्कार गर्दा राति सुतेको बेला यस्तो नमस्कार गरेर बस्छन्। यी चुनाव आएको बेला घर घरमा आउनेहरू हिजो कोभिड हुँदाखेरि तपाईँको घर घरमा किन आएनन् यसको जवाब खोज्नुहोस् आज यी नेताहरूलाई। अस्ति यही नगरपालिकामा साडी बाँड्दै थिए। साडी किन बाँडे बाबा? एक तोला सुनका औँठी बाँडे पनि त हुन्थ्यो। त्यो रोक्नु हुँदैन। मैले निर्वाचन आयोगले रोक्यो भने कहाँ, त्यो गलत कुरा हो भने। ए बाबु, जनतालाई कसैले साडी बाँड्दैछ त मजाले लिने, किन छोड्ने? आनन्दले लिने। एक तोलाको सिक्री बाँडे भयो भने हामी पनि लाइन लाग्थ्यौँ। हिजो कोभिड भएको बेला यी जनतालाई साडी बाँड्नेले 1 बोरा 1 किलो चामल बाँडे। एकछिन जनतालाई के छ अप्ठ्यारो हजुर लाउन, आज गाह्रो भयो उपचार गर्नलाई आए। अनि त्यतिखेर हामी अभियन्ता ज्ञानेन्द्र साई आउनु पर्थ्यो। बिचरा यही नगरपालिकाबाट 765 जनाभन्दा बढी मान्छेको जीवन बचाएको छौँ हामी। कहाँ थिए त्यतिखेर यी मेयरहरू? देवेन दाई यहीँनिर साँची हुनुहुन्छ। तपाईँका मेयर साहबलाई चण्डागिरी नगरपालिकामा भेटेर एम्बुलेन्स चलाऊ भन्दाखेरि ड्राइभर थिएन। ड्राइभरको तलबसम्म हामीले बियर गरेर तिरेर तपाईँको सेवामा हामी खटिएका थियौँ। त्यतिखेर यिनीहरू कहाँ थिए? त्यति क्वेसन गरिदिनुहोस्। हिजो अप्ठ्यारो पर्दाखेरि कहाँ थियौ? आज नमस्कार गर्न आयौ, केका लागि आयौ भनेर सोधिदिनुहोस्। अरू केही पर्दैन। यति गरे पनि क्रान्ति हो। यो क्रान्तिको सुरुवात हो। अब त कस्तो भयो भने म पनि अहिले नेता हुँदैछु है, अब जे गरे पनि हुने रहेछ भन्ने भयो क्या नेपालमा त। चोरे पनि ठिक छ, लुटे पनि ठिक छ, डाका डाले पनि ठिक छ। नेताले जे गरे पनि कार्यकर्ताले पार्टी नछोड्ने अनि सानैदेखि लागेको बानी देशद्रोही र राष्ट्रघातीलाई मात्रै भोट जाने भन्ने गीत गाउने, छम छमी नाच्ने, यस्तो किसिमको परम्पराले यो देश कहिल्यै पनि अगाडि बढ्दैन, जहिले पनि पछाडि पर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तालाई म आज भन्न आएको तपाईँलाई, यदि म ज्ञानेन्द्र साईले कुनै पनि गलत काम गरे भने मेरा विरुद्धमा खडा हुने, मेरा विरुद्धमा तपाईँहरूले आवाज उठाउने र मलाई साधारण सदस्य नरहने गरी कारबाही गर्ने माग गर्ने, यसका लागि म तपाईँलाई अपिल गर्न आज। अब हेर्नुहोस्, यो पार्टी भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। जे गरे पनि हुने। हेर्नुहोस् त त्यो ब्रान्डेड भिखारीहरू कसरी बोलिरहेछन्। हामी पृथ्वीनारायण शाहका वीर गोर्खालीका सन्तान भनेर संसारभरि चिनिने नागरिक अब ब्रान्डेड भिखारीका नागरिक भनेर चिनिने भयौँ यो देशमा। अचम्म छ बा। मलाई एउटा कुरा भनिदिनु तपाईँहरूले, तपाईँहरू त दिनभरि जानुहुन्छ यताउति घुम्नुहुन्छ, 2-4वटा कुरा मलाई भनिदिनुहोस् ल। यहाँबाट तपाईँ त्यहाँ पर गएर अहिले इन्डियाका मान्छेहरू प्रायः जसो हिन्दीमा बोल्नेहरू भिख मागिरहेको देख्छु म। यो नगरपालिकाले कन्ट्रोल गर्नुपर्छ। तर त्यो भिखारीले दिनमा 2000-3000 कमाउँछन्, तर त्यो भिखारी कहिले अरबपति भए देख्नु भएको छ? अनि यी ब्रान्डेड भिखारीले नेपाल भन्ने देशलाई भिख मागेर विकास गर्छु कसरी भने होला? ल भन्नु त मलाई, ल भन्नु त। अनि कसरी धनी हुन्छ? अब त के गर्ने रे? अस्ति टिकटकमा हेरेको थिएँ, एकजना आमा आउनु भएको थियो, दिदी ल है भिख देऊ भनेर आउनु भएको थियो। किन भिख मागेको भनेको, नेताले त भिख माग्यो, हामीले किन भिख नमाग्ने भन्ने। भिख मागेर देश विकास गर्छौँ भन्नेलाई भोट दिनु पनि भिखारी नै हो। हेर्नुहोस्, चाहे त्यो जति धनी हो त्यो भिखारी। ए बाबा, मान्छे धनी धनले हुने हो र मान्छे धनी मनले हुने हो, मान्छे धनी आफ्नो दिमागले हुने हो। भिखारीलाई भोट हाल्ने झन् ब्रान्डेड भिखारी। ल अब त्यहाँभन्दा अरू केही पनि होइन। भिख माग माग, आज 60 माग, 70 माग, 20 माग। हिजो काङ्ग्रेसले 48वटा संस्था बेचेर गर्ल्याप्प खायो, त्यही भएर आज तपाईँका छोराछोरी विदेशमा काम गर्छन्। आज यहाँ कस्तो अवस्था छ ल सम्झिनुहोस् त एकैछिन। तपाईँले, म टाढा गइनँ,
नेपाल प्रहरीको कुनै पनि एउटा कर्मचारीले ल छाती खोलेर भनौँ शुद्ध उसको तलबले आफ्ना छोराछोरी र आफ्ना बालबच्चा पाल्न सक्छ? सक्दैन। नेपाल निजामती कर्मचारीको कुनै पनि कर्मचारीले 1 रुपियाँ भ्रष्टाचार नगरी जति तलब आउँछ त्यही तलबमा म आफ्ना छोराछोरीको उपचार गर्छु, मेरा छोराछोरीलाई तपाईँको बालबच्चाको उपचार गर्छु र श्रीमतीलाई 1 सरो कपडा किन्न पनि त्यो पैसाले पुग्दैन। आज साराका सारा पैसा भ्रष्टाचार गर्ने अनि भयभरका पार्टीका कार्यकर्तालाई कर्मचारी बनाउने अनि देशका राम्रा राम्रा अफिसरलाई माथि बढ्नै नदिने अनि न्यायाधीश बन्नका लागि पनि घुस खुवाउने, सरुवा बढुवा गर्नका लागि घुस खुवाउने, त्यो घुस ल्याएर तपाईँको नेतालाई दिने अनि नेताले त्यो घुस ल्याएर जनतालाई खुवाउने अनि त्यो जनताले घरमा पनि आफ्नो दलालको झन्डा राख्ने अनि जिन्दाबाद र मुर्दाबाद गर्ने अनि देश विकास भनेर सडकमा आन्दोलन गर्नु भनेको व्यर्थै हो। तपाईँको हातमा 5 वर्षमा 1 पटक अधिकार आउँछ, त्यो अधिकार हो छाप। तपाईँको अधिकार भोलिपल्ट दिन खुसिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै भोट हाल भन्न आएको होइन म यहाँ। तपाईँले सोच्नु होला राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रममा आएछ आफैलाई भोट माग्यो, होइन। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले असल उम्मेदवार खडा गरेको छ भने भोट हाल्नुहोस्, असल उम्मेदवार खडा गरेको छैन भोट नहाल्नुहोस् भन्न आएको म यहाँ। हामीले इमान्दारका साथ काम गर्ने भनेका छौँ। हाम्रो पार्टीको अध्यक्ष ल अरू केही होइन, खुला चुनौती हो ल 3 जना मान्छेलाई, एमालेका अध्यक्षलाई, माओवादीका अध्यक्षलाई र काङ्ग्रेस पनि के भनौँ माओवादीका भातृ सङ्गठनका अध्यक्ष शेरबहादुर देउवाजीलाई 3वटा कुरा हो ल। 3वटा कुरालाई कसम खाएर देखाउनु सदनमा गएर। भ्रष्टाचार गरेर खानु मेरी आफ्नै जन्म दिने आमाको रगत खानु बराबर हो भनेर कसम खाएर देखाउनुहोस्। तपाईँहरूलाई भोट हाल्छौँ भोलिपल्ट दिनदेखि, ल बाजी भयो, ल देखाउनुहोस्। अनि भ्रष्टाचारीलाई भोट हाल्ने अनि देश विकास भनेर हुने भोलिपल्ट दिन, ती दिन गए। अब तपाईँले सदाचारीलाई भोट हाल्नुहोस्। अब प्रचण्ड त बाटो छन्, फेरि अर्कै गर्लान्। भ्रष्टाचार गरेर खानु मेरी पर छिमेकी आमाको रगत खानु हो भनेर पनि भन्न बेर छैन प्रचण्डले, यो चाहिँ नभन्नु है। किनभने तिनले यसो सेलरोटी पकाए जसरी कुरो घुमाउँछन्। त्यो एमसिसीको बेला हेरे क्या, म त न्युज हेर्दै थिएँ। बिहान बल्टी चिया खाने बेला के भन्छन् भने यिनी एमसिसी राष्ट्रघाती छ, कार्यकर्ता हो गइहाल, बिचरा ती सोझा साझा प्रहरीलाई ढुङ्गाले हानिहाल भनेर बिचरा प्रहरीको तपाईँको टाउकोमा ढुङ्गा हानेर बिचरा त्यो प्रहरीको के दोष? एमसिसी ल्याउने आफै, पारित गर्ने आफै अनि आफ्नै भतुवा कार्यकर्ता लगेर सडकमा ओह्रालेर ढुङ्गा हानेर राष्ट्र सेवक प्रहरीमाथि ज्यादती गर्ने यिनीहरू। अनि बिहान बल्टी भन्ने जाऊ त्यो प्रहरीको एउटा वर्दी लगाएको एकजना नेपाली सरबाराको छोरालाई ढुङ्गाले हान्दाखेरि संसारकै इतिहास जिते जस्तो, विश्व पल्टाए जस्तो सम्झिने दास मनोवृत्तिका कार्यकर्तालाई रापरवाले जहाँ भेट्यो त्यहीँ लकेटो गर्न अब आवश्यक छ। हामी त्यत्तिकै आएका होइनौँ। र हेर्नुहोस् के गर्ने, बिहान चिया खाने बेला कार्यकर्ता पठाउने आन्दोलन गर्न अनि पत्रकार बोलाउने, एमसिसी कस्तो छ भनेर पत्रकारले सोध्यो भने चिया खाने बेला बिहान ठिक छैन, यो राष्ट्रघाती छ भन्ने। अनि दिउँसो खाना खाने बेला एमसिसी कस्तो छ भन्दाखेरि होइन यो सोचौँला भन्ने। अनि बेलुका भात खाने बेला एमसिसी ठिक छ पारित गर्नुपर्छ भन्ने। यी छेपारो प्रवृत्ति भएका विदेशी दलाललाई यो देशबाट बहिष्कार नगर्दासम्म मुलुक बन्दैन। ल भन्नुहोस्, ए बाबा हो काङ्ग्रेस र शेरबहादुर देउवालाई त यो कुरामा मान्छु, देशद्रोही नै उनीहरू भए पनि कमसेकम देशद्रोही कुरा पनि पहिलेदेखि देशद्रोही हुँ भने क्या। त्यो प्रचण्डको रङ र छेपाराको रङ त एउटै। बिचरा हिजो अहिले के भयो त्यो चितवनमा हेर्नु त, गृहमन्त्री धन्नै प्रधानमन्त्री गएनन्, गृहमन्त्री गएको छ, मन्त्री गएको छ, साराका सारा बिचरा रात दिन मेहनत गरेर काङ्ग्रेसको लागि दुःख र मेहनत गरेर आफ्नो जीवन बर्बाद गरेको कार्यकर्ता फगाउन गएको छ। कसका लागि भने माओवादीकी एउटा रेणु कुमारी दाहाल पूर्व आतङ्ककारीकी छोरीका लागि। तपाईँको दास बन्ने शेरबहादुर देउवा यो देशको नेता बन्न सक्दैन। अनि गए। अनि मैले सोचेँ, अनि त्यस्तै डडेलधुरामा कर्ण मल्ल भन्ने एकजना शेरबहादुर देउवालाई पटक पटक चुनौती दिने डडेलधुराको काङ्ग्रेस सभापतिलाई कारवाही गरेछन्। अनि राति आएर मसँग 12-1 बजीतिर बस्नुभयो। सबै कुरा सुनेको। यो केका लागि मरि हत्या गर्छन् भने यिनीहरूको फादर एउटै छ। यी पार्टी अलग अलग भए पनि यिनीहरूको बाउ एउटै छ। त्यो बाउ हो अमेरिका। त्यो अमेरिकाका यी दलालहरू जबसम्म ल बाजी भयो, ल
एउटा माओवादीको एउटा सांसदलाई काङ्ग्रेसको कार्यकर्तालाई फिर्ता गर्नका लागि गृहमन्त्री किन गयो भने यिनीहरूको फादर अमेरिकाले प्रचण्ड र तिमी त दाइ हो, मिल्न पर्छ, तिमी दुइटै मेरा नोकर र दास हौ, तिमी दासहरू मिलेनौ भने मैले कहाँ राज गर्न पाउँछु भनेर भन्यो। त्यही भएर यिनीहरू चितवन गएको थियो। यी दासहरूको प्रवृत्तिको अन्त्य गर्न आवश्यक छ। नेपाली जनताले अब पनि यिनीहरूलाई भोट हाल्नु भनेको हेर्नुहोस् तपाईँका छोराछोरीको भविष्य बर्बाद गर्नु। अनि यहाँ आएछौँ हामी, अनि अचम्मको देश छ हाम्रो। आहा कति अब बिरालोलाई के गरिदिन्छन् भनेपछि बिरालोलाई दुध हेरेर बस रे क्या, दुधको यत्रो कचौरा लगेर राख्ने। अनि बिरालोलाई के भन्ने भनेपछि ए बिरालो तैँले दुध हेरेर बस है भनेर बिरालो दुधको गोठालो बिरालो बनाइदिने। हेर्नुहोस् त्यो एमाले भन्ने चिज गुठी कसले बेच्यो? मलाई भनिदिनुहोस् त एकछिन। टाढा गएको छैन म गुठी। अनि तपाईँहरूले भोट हालेर एमालेलाई जिताइ गर्ने, तिनीहरूले गुठी पारित गरे गर्ने बिचरा तपाईँ आन्दोलन गरेको गरे, अरू केही काम छैन हाम्रो। जिताउने फेरि देशद्रोह गर्ने, फेरि सडकमा जाने, फेरि जिताउने फेरि देशद्रोह गर्छन्, सडकमा जाने। अब हामी काम केही नगर्ने, सिर्फ यिनीहरू देशद्रोह गर्ने अनि हामी सडकमा गएको गई गर्नुपर्ने। त्यही भएर तपाईँलाई अधिकार आएको छ, बिरालोलाई गोठालो होइन असली मालिकलाई गोठालो बनाउनुहोस्, बिरालोको अन्त्य गर्नुहोस् यो देशमा। अहिले बडा गजबले एमालेका नेताहरू तपाईँको ओडा ओडामा आएका हुन्छन्, हामी त धर्म बचाउने हो रे। ए मेरी बाबै, हामीले नदेख्या हो र? यो गुठी विधेयक ल्याउँदाखेरि साराका सारा एमाले काङ्ग्रेस मिलेर गुठी पारित गरेर नेपालका नेवारहरूको संस्कृति मासेर, धर्म मासेर, यिनीहरूको जग्गा हडपेर खानका लागि यिनीहरूले गुठी विधेयक ल्याएको बिर्सिनुभयो। अझै यिनलाई भोट दिनु भनेको बिरालोलाई दुधको साथी राख्नु बराबर हो, यहाँभन्दा अरू केही पनि होइन। तपाईँहरू एकपटक सोध्नुहोस्। अनि अर्को कुरा, अस्ति एक दिन म यहाँ आएको थिएँ, पोखरा गएको थिएँ। त्यहाँ घर घरमा एउटा समस्या छ। अहिले छोरा अलिकति ठुली भयो भने काठमाडौँतिर त अलिअलि घर पनि लगाएका छन्, भाडा आइराखेको छ, कहिलेसम्म आउने हो? एक दिन यो काठमाडौँ दुनियाँको असल सिटी होइन कि दुनियाँको सबभन्दा खराब सिटी बन्दैछ। तपाईँहरूलाई थाहा होला, एकछिन प्लेन चढेर हेरिदिनुहोस् त माथिबाट, रुख भन्ने चिजै छैन, खण्डहरै खण्डहर। यो पहिला महाभारतमा खण्डत प्रस्थ भन्ने थियो एउटा, त्यो खण्डत प्रस्थ जस्तो यो खण्डै खण्डको उजाड भूमि जस्तो बनिएको छ। अब यो उजाड भूमिमा कहिलेसम्म घरबाल कर आउने र खाने हो? जुन दिन तपाईँको यहाँ तपाईँको अहिले पनि विश्वको सबभन्दा बढी फोहोर भएको सहरमध्ये 1 नम्बरमा काठमाडौँ अस्ति विज्ञप्तिले निकालेको छ। यहाँ सास फेर्न पनि गाह्रो भइसक्यो। अनि यहाँ के छ, छोरा अलिकति ठुलो भयो भने के भन्छ छोरीले थाहा छ? छोरी तपाईँ ठुलो भयो भने के गर्ने भनेर सोधिदिनु न एकैछिन। छोरीले जवाब के दिन्छ? बुवा म त अस्ट्रेलिया जाने हो, म अमेरिका जाने हो भन्छ। नि बाउ पनि कति मक्ख, आहा टक्क पारेर छोरीको भिसा लाग्यो भने छिमेकीलाई बोलाएर पार्टी गर्छन् बाउले, टक्क पार्टी गर्ने। बिचरा छोराछोरी विदेशमा बेचेको उपलक्ष्यमा पार्टी गर्ने, अनि टक्क यस्तो गर्ने, अनि बाह्र चौरामा जाने। मेरो छोरी त अस्ट्रेलिया छ, तेरो छोरो चाहिँ अमेरिकामा छ भनेर सानान्ने। जब बिरामी परेर छटपटिन्छ, उपचार गर्ने मान्छे हुँदैन। अहिलेको अवस्था कस्तो मैले देखेको छु भने बाउ पनि तपाईँको आफ्नो काल गतिले मर्न पाउँदैन। बाउ मरेको 3 दिन 4 दिन 5 दिनपछि छोरा अमेरिका र युरोपबाट आउँछन् र बाउको लास उठाउँछन्। यो अवस्था आज सृजित भएको छ। यो गर्ने मुख्य काङ्ग्रेसमै हो यो देशमा, अरू कोही पनि होइन। कसले गर्यो? यदि यो देशका 44वटा संस्थान नबेचिदिया भए आज हरेक नेपालीले घरमा बसेर काम गर्थ्यो। आज यो देशमा तपाईँको रोजगारी गर्न दिया भए, हुने नहुने सडक आन्दोलन र टायर आन्दोलन नगरिदिया भए आज यो देशमा रोजगारी सिर्जना हुन्थ्यो। रोजगारी सिर्जना भइदिया भए तपाईँका छोराछोरी नेपालमा पढ्थे, नेपालमै हुर्किन्थे, नेपालमै रोजगारी दिन्थे। बुढेसकालमा लौरो जसरी तपाईँका छोराछोरीहरू तपाईँसँगै बसेर सुख दुःख साँड्थे। तर आज विदेशीका दास बनेका छन्, अर्काको देशमा गएर काम गर्न युवा पुस्ता बाध्य भएको छ। यसको कहीँ न कहीँ दोषी तपाईँहरू हो, तपाईँ हामी हो। किनकि गलत पार्टीलाई र गलत व्यक्तिलाई तपाईँले भोट हालेको परिणाम आज भोगिराख्नु भएको छ। अब यो गल्ती नगर्नुहोस् भन्न आज यस्तो चरम अवस्था छ यो देशमा। ल भन्नुहोस् त, मलाई छातीमा हात राखेर एकजनाले उभिएर भन्नुहोस् ल,
म यहाँ कुनै पार्टीको कार्यक्रमको कुरा होइन, म सत्य कुरा बोल्न आएको। तपाईँका छोराछोरीको स्कुलको फी कति आउँछ ल भन्नुहोस् त? अलिकति तपाईँ बिरामी हुँदाखेरि अस्पतालको बिल कति आउँछ? ए बाबा, तपाईँले राम्रो काम नगरिकन जग्गा कहिलेसम्म बेच्नुहुन्छ? जग्गा तन्काउँदैन, तान्न मिल्दैन। बरु रबर भइदियो भए तलबाट लाइटर बालेर तनक्क तन्काएर लामो गर्नु। जग्गा तन्काउन मिल्दैन, कति बेच्ने? बेच्दा बेच्दा आधाको त सकि पनि सक्यो होला, आधा अलिअलि बाँकी होला। कहिलेसम्म बेच्नुहुन्छ? जग्गा बेचेर छोराछोरी विदेश पठाउने, अनि 15 वर्षपछि त्यही छोराछोरी आएर त्यही जग्गा किन्नु पर्यो भने बिचरा किन्न पनि सक्दैन। त्यस्तो अवस्था भएको छ आज यो देशमा। हेर्नुहोस्, छोराछोरी पनि स्कुल बोर्डिङ पढाउनु पर्ने, पैसा तिरेको तिरै गर्नुपर्ने, कर पनि तिरेको तिरै गर्नुपर्ने। त्यतिले मात्र पुग्दैन, फोहोर उठाउँदा फेरि कर तिर्नुपर्ने, पिसाब फेर्दासम्म कर तिर्नुपर्ने, चिया खाँदासम्म पनि कर तिर्नुपर्ने, जन्मदेखि मृत्युसम्म करै करको भारी। न त स्वास्थ्य न त शिक्षा, कर केका लागि तपाईँहरूले तिर्ने? अझ यो करबाट सेवा र सुविधा हामी दिन्छौँ भन्दाखेरि यसो मुख उता पल्टाएर अनि त्यही देशद्रोही पार्टीलाई भोट हाल्ने, अनि भोलिपल्ट दिन सुविधा पाइन भनेर तपाईँको गोइको आँसु बगाएर हुन्छ। अब तपाईँको हातमा अधिकार आएको छ, यो अधिकारको पूर्ण प्रयोग गर्नुहोस् तपाईँहरू। र अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले विशेषतया 2-3वटा मुद्दा हामीले उठाएका छौँ। एउटा मुद्दा यो नगरपालिकामा तपाईँले रापरवालाई यदि चुनाव जिताउनु भयो भने सबभन्दा पहिला माओवादीका छोराछोरीलाई, त्यसपछि काङ्ग्रेसका छोराछोरी, काङ्ग्रेस र माओवादी त एउटै हुन् है, मैले माफ गर्नु होला, भातृ सङ्गठन हो माओवादीको होइन। त्यो माओवादीको भातृ सङ्गठन, तर शेरबहादुर देवाजीले नेतृत्व गरेको एउटा सङ्गठनका सदस्यहरूलाई र अन्यका छोराछोरीलाई 1 क्लासदेखि 12 क्लाससम्म निःशुल्क शिक्षा हामी यही नगरपालिकामा गरेर देखाउँछौँ। अब तपाईँलाई लाग्छ नेता आयो भाषण गर्यो के ठुलो कुरा भयो त, बोल्न त बोलिहाल्यो भन्नुभयो। हामीले यो प्रमाणित गरेर देखाएका छौँ। झापाको कचन कवल गाउँपालिकामा 1 क्लासदेखि 12 क्लाससम्म त्यहाँका जनताहरू निःशुल्क पढिरहेछन्। त्यही माथिपट्टि 12 गाउँपालिकामा काङ्ग्रेसलाई र एमालेलाई भोट हालेकै कारणले ती जनतालाई ठुलो श्राप परेको छ। त्यो न त शिक्षा फ्रीमा पाएछन् न त स्वास्थ्य फ्रीमा पाएछन्। तलपट्टि रापरवालाई भोट हालेका स्वास्थ्य र शिक्षा दुइटै फ्रीमा पाएछन्। माथिपट्टि त्यो भोट हालेको श्राप भगवानले दिएको, त्यो श्रापका कारणले गर्दा उनीहरूले अहिलेसम्म पनि छोराछोरीको फी तिर्नुपर्छ, अहिले पनि अस्पतालमा गएर उपचार पाउँदैनन्। त्यो किसिमको अवस्था छ। हामी यही नगरपालिकामा स्वास्थ्य र शिक्षा 1 क्लासदेखि 12 क्लाससम्म उच्च गुणस्तरको शिक्षा निःशुल्क गर्छौँ, आधारभूत स्वास्थ्य निःशुल्क गराएर देखाउँछौँ भनेर हामी भन्न आएको। र यो नगरपालिकाको बजेट सुन्ने हो, सारी पनि बाँड्दै थियो अरे, लग्या भए हुन्थ्यो नि हो अलिअलि, किन छोडिदिएछ न गाँडे? कहाँ छन् आजकल सारी बाँड्नेहरू? विज्ञप्ति निकाल्दै रहेछन् सारी बाँड्ने। बाबा सुनको सिंह आगो छैन, साडी पाएको छैन। बुढा तपाईँले कहाँ साडी लाउन मिल्छ त हौ? ल हेर्नुहोस् है, आशा गर्ने किन थाहा छ? म तपाईँहरूलाई एउटा भन्न आएको यो नगरपालिकामा हेर्नुहोस्, अघि हामीले शिक्षा र स्वास्थ्य जो निःशुल्क गर्छौँ भन्यौँ, 3-4वटा कारणबाट हामी गर्छौँ। जस्तै 1 नम्बरमा यो नगरपालिकामा 3 वर्षमा 2078, 2077 र 2075 साल गरी 3 वर्षमा 3 अर्ब 17 करोड 96 लाख रुपैयाँ यो नगरपालिकामा बजेट आएको छ। यो पैसा मध्ये झन्डै 1 अर्ब 52 करोड 26 लाख 55 हजार रुपैयाँ नगरपालिकाका कर्मचारी, जनप्रतिनिधि, छोटे महाराज धिराजहरूले आफ्नो मोज र मस्ती र तलब र भत्ता पेन्सन र टिडिएमा खर्च गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले चुनाव जिताउनु भयो भने यो 1 अर्ब 52 करोड 26 लाख 55 हजारको 80% कम रकम तपाईँको खर्च गर्छौँ। बचेको रकम स्वास्थ्य र शिक्षामा खर्च गर्छौँ। पैसा हामीलाई उठाउनु पर्दैन, यहीँबाट गर्न सकिन्छ। बेरुजो कति छ थाहा छ? काठमाडौँ जस्तो नगरपालिकामा, काठमाडौँको एउटा चण्डागिरी नगरपालिकामा बेरुजो 36 करोड 32 लाखको बेरुजो छ।
36 करोड 32 लाखको बेरुजो भइरहँदाखेरि 2 करोड 57,90,000 मोज मस्ती खर्च गरेका छन्। जनताका लागि पैसा माग्न गयो भने के भन्छन्? पैसा छैन। बिचरा जनता बिरामी हुन्छ। सबै त धनी हुँदैन। नगरपालिकाले सहयोग गरोस् भनेर पत्र लगेर जान्छ। त्यो कागजको टुक्रो यसरी घुमाउँछन्, बाबा बाबा बाबा, पल्लो बेन्चमा गयो, पल्लो बेन्चमा, पल्लो बेन्चमा गयो, माथिल्लोमा, माथिल्लोमा गयो, तल्लोमा, फेरि तल्लोमा गयो, फेरि माथिल्लोमा, घुमाइ गर्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँबाट चुनाव जिताउनु भयो भने हामी एउटा अनलाइन अलर्ट सिस्टम जारी गर्छौँ। तपाईले कुनै पनि डकुमेन्ट कागज बनाउनु पर्छ भने म्यासेज गर्ने। तपाईको कर्मचारी अफिसमा बस्ने होइन, रातिको 12 बजे भए पनि ती कर्मचारी तपाईको घरमा आएर डकुमेन्ट लिन्छन्। त्यसको केही दिनपछि त्यसको कागज हुलाकका मार्फत तपाईको घरमा आइपुग्ने व्यवस्था गर्न हामी सक्छौँ। त्यो गरेर देखाउँछौँ। हामीले लाइन लाग्नुपर्ने व्यवस्था हटाउँछौँ हामी। अर्को शिक्षा। पैसा कहाँबाट आउँछ भने यो 3 अर्ब 17 करोड 96 लाखको ल 1 अर्ब त कुम्लै हालियो। त्यो 2 अर्ब रुपैयाँ मात्रै राखिदिया भइदिया। 2 अर्बको बढी पनि चाहिँदैन। 50 देखि 60 करोड रुपैयाँ मात्रै 3 वर्षमा 40 देखि 50 करोड रुपैयाँ गरिबका छोराछोरीलाई शिक्षा, उपचार गर्न नसक्नेलाई स्वास्थ्यका लागि छुटाइदिनुस् त। एकजना पनि तपाईको जनताले तपाईको सुविधाबाट वञ्चित हुनु पर्दैन, सेवाबाट वञ्चित हुनु पर्दैन। पैसा यही छ, तर यही पैसालाई लुटेका छन्। ती लुटेरालाई अब तपाईले चुनावमा जिताउनु भनेको तपाईका छोराछोरीको भविष्य बर्बाद पार्नु सिवाय अरू केही पनि होइन। अब हाम्रा पनि मेयर साहबहरू हुनुहुन्छ यहाँ, चट्ट देखाएका छन् होला पार्टीमा है। पोहोर साल त्यो मेयर साहब त डङ्की डङ्ग गाडी चढाएको थियो। चट्ट ठुल्ठुला कार्यक्रममा प्रमुख अतिथि पनि भएको थिए। यसो पैसाको हिसाब किताब गर्यो, काहीँ छैन। जति पनि खर्च गरेका छन्, ठुल्ठुला होटलतिर कहिलेकाहीँ टक्क गएका छन्। आहा, के छ, म पनि अब मेयर बनिहाल्नु पर्यो, रापरबाको लहर चलेको छ, मेयर बनिहाल्नु पर्यो भनेर उम्मेदवार दिनुभएको छ भने आजै यो पदबाट राजीनामा दिएर घर बस्न तपाईँलाई म अनुरोध गर्छु। हामीले उद्घोष गरेका छौँ के भने एक हातमा राजीनामा पत्र बोक्ने, एक हातमा उम्मेदवारी पत्र बोक्ने। भोलि अलिकति मात्र जनताका विरुद्धमा काम गरेको कहीँ कतै भेटियो भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य नरहने गरेर कारवाही गर्छौँ भनेर हामी उद्घोषका साथ हिँडेका छौँ। गरेर देखाउँछौँ। हेर्नुहोस्, बडा अचम्मको छ यो देशमा। एउटा चोर आउँछ सडकबाट, टक्क पार्टीको टिका लाउँछ, 1 सेकेन्डमा साधु बनिहाल्ने भने। त्यो कहिलेकाहीँ त्यो कपडा धुने मेसिन देख्नु भएको छ? अब सहरका मान्छेहरू घर घरमा होला के अरे, त्यो कपडा धुने मेसिनमा फोहोर कपडा सट्ट भित्र हालेर अलिकति सरब हाल्ने भने एकैछिन गोरो हुन्छ क्या। त्यो घुर्र घुमेर सट्टै गोरो हुने। अनि अहिले पार्टीमा त त्यस्तै छ। सडकमा भएको चोर एकैछिन टिका लगाएर साधु बन्ने, साधु एकैछिनमा अर्को पार्टीमा जाने बित्तिकै चोर बन्दैन। चोरको चरित्र चोर हुन्छ, भ्रष्टाचारीको चरित्र भ्रष्टाचारी हुन्छ। त्यो कुनै पार्टीको रङ बदलेर हुँदैन। त्यही भएर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले उद्घोष गरेका छौँ। हाम्रो लडाइँ यो मठबन्धनसँग त पटक्कै होइन। जसको अस्तित्व नै छैन त्यस्तासँग के लड्नु? लड्न त सिंहसँग पो लड्नु, त स्यालसँग थोडी लड्नु। लड्नुको कुनै मजा छैन। र त्यही भएर अबको हाम्रो लडाइँ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले कसैसँग होइन। अबको लडाइँ भ्रष्टाचारीका विरुद्धमा हो। त्यो भ्रष्टाचारी हाम्रो पार्टीभित्र छ भने नि कारवाही गरिन्छ, तिनीहरूको पार्टीमा छ भने पनि कारवाही गरिन्छ। हाम्रो पार्टीभित्रको सदाचारीलाई अगाडि बढाइन्छ। तिनीहरूको पार्टीमा यदि राम्रो मान्छे छ भने यहाँ ल्याइन्छ, टिका लगाइन्छ, अनि सांसद र मेयरको टिकट दिन्छ। जनताको सेवा गर्ने अवसर दिएर हामी अगाडि बढ्छौँ भनेर आएका छौँ। किनभने अबको लडाइँ सामान्य छैन, असामान्य लडाइँ छ। अहिले हेर्नु त कस्तो छ अवस्था। अब बिदारे 156 दिन बिदारे। के का लागि 156 दिन बिदा दिएको भनेको अस्ति कानुन मन्त्रीको विज्ञप्ति हेरेको म हाँस्दा हाँस्दा मरे। कस्ता मान्छे कानुन मन्त्री बनाउँछन् है, कस्ता मान्छे अर्थमन्त्री हुन्छन् यो देशमा, कसले बनाउँछ कुन्नी। 156 दिन बिदा दिएको रे, पैसा छैन भनेर बिदा दियो अरे। कर्मचारी कार्यालय गर्ने पैसा खर्च हुन्छ अरे, त्यही भएर बिदा दिएको अरे। 156 दिन किन बिदा दिने? 365 दिनै बिदा दिए भइगयो त। मजाले घर बन्द गर्ने, तलब खाने, कोही सोध्नेवाला छैन। सबका सब देशका जनताहरू हामी त बिचारा भेडा हौँ। अनि जति गल्ती गऱ्यौँ तिनलाई नै भोट हाल्छ जनताले। मजाले बन्द गर्ने, 365 दिन आरामले सुत्ने। एउटा कथा याद आउँछ यसपछि मलाई। एउटा किसानले भैँसी, सुँगुर, गाई, बार्खा, कुकुर पाल्या रहेछ अरे। अनि
जहिले पनि त्यो किसानले बिहान बिहान गरेर रेखदेख गर्दो रहेछ अरे। घाँस दिने, दाना दिने, गोठ सफा गरिदिने, नुहाइदिने गर्दाखेरि अनि एक दिन सुँगुरलाई रिस उठेछ अरे। अनि उठेर के गरेछ अरे, हामी त दास भयौँ, यो हाम्रो समान्ति भयो। अब भोलि त्यो मालिक आयो भने हामी सबै मिटिङ गरेर भने मिटिङ बसेछन् टक्कै पारेर। मिटिङ बसेपछि भोलि यो मालिक आयो भने यो घाँस लाउने बित्तिकै यसलाई लखेड्नुपर्छ, दाना हाल्ने बित्तिकै। भने त्यो मालिक आउन पाएको छैन, सुँगुरले फुँ गरेर, कुकुरले टोकेर, घोडाले लात्तीले हानेर त्यहाँबाट मालिकलाई लखेटेछन्। अब मालिक त लखेटे, अब त्यो त फार्म हाउस हो, अब त्यो गोठ त चल्न पर्यो। अनि के गर्ने भने फेरि मिटिङ बसेछन्। मिटिङ बसेर सुँगुरलाई राजा बनाएछन्, कुकुरलाई त्यसको सहायक बनाएछन्। अनि अब सुँगुरलाई राजा बनाएपछि त सुँगुर मालिक भयो। अब सुँगुरको काम त रात दिने गुखाने, फु फु गरेर सुत्ने, घुर घुर घुरेर सुत्ने। भैँसी भोगले कोट पुरा हड्डी निक्लिन लागिसक्यो, घोडा भोगले उड्न पनि सक्दैन, साराका सारा भोकै छन्। अनि कोही टक्क पारेर सुँगुर कहाँ नजिकै गएर हामी भोकै भयौँ भनेर भन्दाखेरि सुँगुरले फुँ गर्ने, कुकुरले ह्याउ ह्याउ गरेर टोक्ने। आज राजा फालेर यी सुँगुरहरूले यो देशमा राज्य गरिरहेछन्, तिनका कार्यकर्ता कुकुर भोके जसरी भोगिरहेछन्। आज यही हो अवस्था यो देश, ठ्याक्कै यही हो। अनि सङ्घीयता ल्याएर 8 खर्ब रुपैयाँ खर्च गर्ने, 8 खरब भनेको ऊ परको त्यो मिड सिटी अस्पताल छ नि, त्यो अस्पताल 1.5 अर्बमा बन्छ। त्यस्ता अस्पताल 566वटा नयाँ अस्पताल बन्छ त्यो 8 खर्ब रुपैयाँले। अनि हुँदा हुँदा पाते साते त्यो ताइन तुइका साइन सुइका ती हेर्दाखेरि पनि यो सांसद हो र लाग्छ मलाई भने। त्यो चटपटे खाएको अघिल्लो दिन त्यो बिचरा चटपटे खाएको मान्छे भोलिपल्ट मन्त्री भएर आइरहेको हुन्छ, पुलिस यस्तो हानिरहेको हुन्छ। बिचरा त्यो प्रहरीलाई कति घिनलाग्दो होला, यो एउटा त्यो काम न बेकामको मान्छेलाई स्यालेट हान्नुपर्छ भनेर घर घरमा सांसद बनाएका छन्, घर घरमा मन्त्री बनाएका छन्, जनताको पैसा लुटेका छन्। अनि राज्य कोषमा पैसा छैन भनेर 156 दिन बिदा दिएका छन्। म यहीँबाट उद्घोष गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट साराका सारा बिदा कटौती गर्ने। 8 घण्टा कर्मचारी काम गर्छ भने 12 घण्टा काम गर्न ठोक्नुहोस्, बल्ल देश विकास हुन्छ, होइन भने देश विकास हुँदैन। सङ्घीयता खारेज गरौँ, 8 खर्ब रुपैयाँ बच्छ। 8 खर्ब रुपैयाँ मध्ये 2 खर्ब रुपैयाँ कर्मचारी र नेपाल प्रहरीलाई छुटाइदिउँ। कति हुन्छ थाहा छ? 1 खर्ब रुपैयाँ नेपाल प्रहरी कर्मचारी सबै 3 लाखभन्दा बढी छैन, छुटायो भने एकजना सिपाहीको भागमा 66,000 रुपैयाँ अरू आउँछ। अहिलेको तलब प्लस 66 गर्दाखेरि एकजना सिपाहीलाई 80 देखि 90,000 रुपैयाँ तलब दिन सकिन्छ। जम्मा 1 खर्ब रुपैयाँ कर्मचारीका लागि छुटायो भने 8 खर्ब रुपैयाँ सङ्घीयताका नाममा, प्रदेशका नाममा खर्च गरेका छन्। ती छोटे राजा हामीलाई चाहिएन। राष्ट्रिय प्रजातन्त्र पार्टी यो सङ्घीयताका विरुद्धमा छ भनेर हामी आएका छौँ। यसका लागि हामीले भनेका कहिले पाल्ने एकछिन सम्झिनुहोस् त, बडा यिनीहरू विदेशको कुरा गर्छ। दिल्लीको त उदाहरण यसरी दिन्छन् कि किनकि दिल्ली सम्झौता गर्छन् यी देशद्रोहीहरू, दिल्लीमा गएर सम्झौता गरेर नेपालको राजा भाल्छन् यिनीहरू। म दिल्लीकै उदाहरण दिएर भन्न चाहन्छु। दिल्लीको जनसङ्ख्या 3,20,66,000 जनसङ्ख्या छ। 3,20,66,000 जनसङ्ख्या भएको दिल्लीमा 70 जना सांसद, 7 जना मन्त्री छन्। यो नेपालको अहिले पनि जनसङ्ख्या 3 करोड छैन, 2 करोड कति 80-90 लाख छ। 2 करोड 80-90 लाख जनसङ्ख्या भएको करिब। अब यो जनसङ्ख्या पनि यिनीहरूले रङ निकालेका छन्। अस्ति तपाईँको मुद्दासम्म परिसक्यो। 3 करोड जनसङ्ख्या नभएको दिल्लीको 3,20,66,000 जनसङ्ख्या भएको देशमा 70 जना सांसद, 3 करोड जनसङ्ख्या नभएको देशमा 884 जना सांसद। हेर्नुहोस्, 3,20,66,000 जनसङ्ख्या भएको देशमा 7 जना मन्त्री, यहाँ 130 जना मन्त्री। हेर्नुहोस्, 9 जना त सभामुख छन् यो देशमा, 9 जना उपसभामुख, 9 जना 8 जना प्रधानमन्त्री, अनि तपाईँको आएर तपाईँको 8 जना राष्ट्रपति। हेर्नुहोस् त ती प्रदेश प्रमुखहरू ताइन तुइका, त्यो मुख्यमन्त्री हेर्नुहोस् त। यो प्रदेशको मुख्यमन्त्रीको केही काम छ यहाँ? केही पनि काम छैन, फुट्या कौडी पनि काम छैन। त्यो बिचको त्यो घाँटो र झोले कार्यकर्ता पाल्नका लागि, आफ्ना कार्यकर्तालाई पैसा खुवाउनका लागि र जनतालाई गरिब बनाउनका लागि त्यो प्रदेशको आवश्यकता छैन। त्यो प्रदेश खारेज गरौँ भनेर भन्न आएको, त्यो खारेज गरेर देखाउनु। केका लागि प्रदेश? अब यसो गरौँ न त, यदि मन्त्री र सांसद बन्न रहरै लागेको छ भने म नयाँ आइडिया दिन्छु। चट्ट जाने, 1 घर 1 मन्त्री 1 सांसद भनेर कानुन बनाइदिने।
अनि श्रीमतीले श्रीमानसँग कुरा गर्दा मन्त्रीज्यू भन्ने, श्रीमतीले मन्त्रीज्यू भन्ने, त्यो मनको सोख पुरा गर्ने। यदि त्यो सबैलाई मन्त्री बन्नै मन लागेको छ भने, अनि चिया पसललाई गयो भने चिया पसल साउजी नभन्ने, ए मन्त्रीज्यू भन्ने, अनि चिया पसलले पैसा तिरेर मन्त्रीज्यू माननीयज्यू पैसा तिर्नुहोस् भन्ने, साराका सारा भन्ने। एक घर एक मन्त्री लागु गरौँ, तर तलब चाहिँ जनताबाट खान नपाउने नीति बनाऊ न त, के फरक पर्छ? यस्तो व्यवस्था ल्याएर आज यो देशलाई विश्वको सबभन्दा गरिब देश बनाएका छन्। तेल छैन, पेट्रोल छैन, शिक्षा छैन, स्वास्थ्य छैन। हाम्रा म्यादी प्रहरी दाजुभाइको अवस्था देख्नु भएको छ। महिना जम्मा 40,000 रुपियाँ तलब दिन्छ मेरो बिजाइमा, सबै गरेर 40-45 दिन्छ, कति 44,000 रुपियाँ तलबका लागि 5 देखि 20,000 रुपियाँ घुस खाएर तपाईँको जागिर खानुपर्ने, ट्रायल पास गर्दाखेरि पनि घुस खुवाउनु पर्ने, सिडिओ कार्यालयमा नागरिकता लिँदा पनि घुस खुवाउनु पर्ने, हुँदा हुँदा टेन्डर हाल्दा पनि घुस खुवाउनु पर्ने, अदालतमा न्यायाधीश खरिद र बिक्रीमा हुने, पैसा नभइकन न्याय नपाउने, पैसा नभइकन शिक्षा नपाउने, अझै यिनीहरूलाई भोट हाल्ने हामी संसारको दुनियाँका यहाँ हाम्रो अन्धा दाजुभाइ त के हो भन्दा हामी त आँखा भएका पनि दुनियाँको अन्धो र अन्धकारतिर छौँ। यसलाई परिवर्तन गर्नुहोस् भन्न आएको मैले। र सबैजनालाई अगाडि बोलाएको कसम खाएको छ कि छैन, होइन छैन भने चाहिँ हामी भ्यालिड मान्दैनौँ, तत्काल तपाईँले कसम खानुपर्छ। हामीले उहाँलाई मेयरका लागि अगाडि खडा गरेका छौँ र अर्को उपमेयरका लागि हामीले उहाँलाई 2वटा मात्र 3वटा मात्र काम गर्नुहोस् भनेको छौँ। एउटा काम, भोलि जनताका जाने, 1 रुपैयाँ तलब पनि नखाने, अहिले 1 रुपियाँ पैसा पनि नदिने, कसैलाई पनि नदिनु। तपाईँले 10 रुपियाँ पैसा पनि खर्च गर्ने होइन, घर घरमा जाने, हामीले पैसा खर्च गर्दैनौँ, अहिले भोट दिनुहोस्, भोलि हामी पैसा खाँदैनौँ, बराबर सब बराबर भनेर सबै बराबर। किन चाहियो? अहिले 10 करोड रुपियाँ खर्च गऱ्यो भने भोलि 20 करोड कमाउनुपर्छ, भ्रष्टाचार गर्नुपर्छ। अहिले 1 करोड खर्च गऱ्यो भोलि 20 करोड अरू खर्च गर्नुपर्छ। त्यही भएर तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले मन्दिरमा गएर कसम खाए हो छ कि छैन? छैन भने भोलि नै तपाईँलाई यहाँको केन्द्रीय सदस्य र यहाँका क्षेत्रीय अध्यक्षको नेतृत्वमा उहाँ दुवैजनालाई मन्दिरमा लगेर वडा अध्यक्ष सबैको टिम लगेर भोलि नै कतिखेरको समय हुन्छ, भ्रष्टाचार गरेर खानु मेरी आमाको रगत खानु बराबर भनेर कसम खानुहोस्, त्यसपछि मात्रै चुनाव प्रचारमा जानुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न आएको। यहाँ हाम्रो निर्वाचन आचार संहिताभित्र पर्छ। र अर्को कुरा हेर्नुहोस्, यो चुनावमा तपाईँले अहिले जसरी तपाईँ खडा हुनुभएको छ, घर घरमा भोट माग्नुहोस्, 1 रुपियाँ पैसा खर्च नगर्नुहोस्। चुनाव हारे पनि हारिन्छ, केही फरक पर्दैन, तर तपाईँको इमान्दारी त हार्दैन। इमान्दारी त 5 वर्षपछि फेरि आउँछ, फेरि जितेर आइन्छ, केही पनि फरक पर्दैन। त्यसका लागि केही पनि चिन्ता नगर्नु र पैसा खर्च पनि नगर्ने। र हस्, धन्यवाद तपाईँ दुवैजनालाई, अग्रिम शुभकामना पनि दिन चाहन्छु। र जाँदा जाँदै मैले सबैलाई भने, पैसा बाँड्न लागिसके साथीहरू आजकल देख्नु भएको छ, कहिल्यै नदेखेका झन्डाहरू देखिँदैछन्, ठाउँ ठाउँमा टक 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 टक, गाडीमा पनि हालेका छन्, बाइकमा पनि हालेका छन्, घरमा पनि हालेका छन्। किन थाहा छ? राति पैसाको बिटो आइसक्यो, घरमा नहाल्यो भने भोलि मेरो घरमा झन्डा हालिने पैसा दे भन्छ। त्यही भएर म सबैलाई भन्छु, अहिले तपाईँ सबैलाई मेरो अनुरोध के छ भने यिनीहरूकै झन्डा हाल्नुहोस्, हाम्रो झन्डा हाल्नु पर्दैन। के गर्ने? दाई भनेर जाने चुनावमा। अहिले यिनीहरू आउँदैछन्, घर घरमा पैसा बाँड्न आउँदैछन् केटाहरू। दसैँ आएको छ, यो दसैँ हो हाम्रा लागि, तपाईँ केटाहरूको लागि त ठुलो दसैँ हो यो। पैसा मजाले लिने, आनन्दले लिने। 10,000 दिन्छन् भने 20,000 लिने, 20,000 दिन्छन् भने 30,000 लिने, 30,000 दिए 40,000 लिने। अनि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा नबोक, हामी पैसा दिन्छौँ, हाम्रो झन्डा बोकेर हाम्रो झन्डा नबोक्नु, उनीकै बोक्नु, केही फरक पर्दैन। मजाले बोक्ने, घरमा पनि हाल्ने, आनन्दले फरफराउने। अनि चुनावमा त गोप्य मतदान हुन्छ। त्यो गोप्य मतदानमा त कोही पनि त्यहाँभित्र हुँदैन, भित्र जाने छ्याप छ्याप हलोमा भोट हाल्ने, पैसा यिनीहरूको खाने। त्यसका लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यहाँनिर एउटा अचम्म घटना हुन्छ, अघि पछि कहिल्यै तपाईँको घरमा नआएको त्यो कार्यकर्ता त्यो दिन आइपुग्छ, थाहा छ? ए दाई भोट हाल्न जाने बेला अब मेरो बाइक खाली छ, आउनु न भन्छ। अघि पछि बिरामी हुँदाखेरि भाइ प्लिज मलाई बिरामी परे, अस्पताल उपचार गर्न लगिदे भन्दाखेरि मेरो गाडी छैन, मैले बिरामी बोक्ने गाडी हो भन्छ। चुनावका दिनमा पहिल्यै गाडी ल्याएर आएको हुन्छ, दाई भोट हाल्न जानेपछि मेरो गाडी खाली छ, आउनु म टिम आन्छ। बिहानदेखि बेलुकासम्म 2 जना ल्याउने, पुर्याउने, ल्याउने, पुर्याउने, ल्याउने, पुर्याउने। तपाईँ आफ्नो तेल खर्च गर्ने नि होइन। अब भाइ आऊ आऊ तिम्रै पार्टीमा भोट हाल्ने भने उसैको गाडीमा चढेर जाने, सट्ट जाने। अनि त्यो लाइन लाग्नुभन्दा भित्र जान पाउँदैन, ऊ पर बस्या हुन्छ। अनि तपाईँ त्यो भित्र लाइनमा लाग्दाखेरि
यस्तो कानमा भन्छ भाइ त्यहाँ पार्टीमा है, त्यहाँ मैले पैसा दिए पार्टीमा है भन्छ भन्दा हुन्छ हुन्छ दाइ भन्ने, त्यसमा केही फरक पर्दैन, मजाले हुन्छ भन्ने। अनि त्यो परबाट हेरि पनि रह हुन्छ तपाईँको लाइन कतिखेर भित्र जान्छ। भित्र गएपछि त्यहाँ न पुलिस हुन्छ न आर्मी हुन्छ, कसैले पनि तपाईँले कसलाई भोट हाल्यो थाहा पनि हुँदैन। भित्र गएर छ्याप हलमा भोट हालेर आउने, अनि बाहिर आएपछि फेरि सोध्छ तपाईँलाई अघिको मैले पैसा दिए पार्टी हालिहाल्नुहोस् भाइ भन्छ। भन्दाखेरि के भन्ने, हालिन भने गोद्न सुरु गर्छ त्यहाँ तपाईँलाई, किनकि त्यो त पैसा खा गुन्डा हो। दाइ हाले भन्ने, हालेपछि खुसी हुन्छ, झन् फेरि पार्टी गर्छ चुनावको रिजल्ट आउँदासम्म। जाने नाचिदिने खाइदिने रमाइदिने झन्डा पनि बोकिदिने हाम्रो दाइ भन्ने, अँगालो हाल्ने, यस्तो खादा पनि किनेर लगाएर लगाइदिने, केही फरक पर्दैन। चुनावको रिजल्ट आउँछ, उसको पैसा पनि अन्त्य हुन्छ, उसले चुनाव पनि हार्छ। पागल भएर सडकमा गयो भने एम्बुलेन्स ल्याएर हामी आउँछौँ, पाटन लिने कि राँची लिने त्यो दिन फैसला गर्छौँ। तपाईँलाई पटक पटक झुक्क्याउँछ नि यिनीहरूले। के भन्दै थिए पहिला, त्यो एमाले कि झालेमाले भन्ने आउँदाखेरि मैले भाषण सुने, अहिले पनि सुनाइदिन सक्छु है केपी ओलीलाई, त्यो अगाडि राखेर सुनाइदिन सक्छु, रेकर्ड छ। एक घर एक रोजगार भने ओही गाँठे हो कि क्या हो भने झ्याप झ्याप हान्यो, हावाबाट बिजुली निकाल्ने भने ठिकै हो भने भ्याट्टै हालियो, पानी जहाज चलाउँछौँ भने भ्याट्टै हाल्यो। पानी जहाज भनेको त अस्ति त्यो फिस्टे एउटा डुङ्गा चलाएर पानी जहाज भन्दै रहेछ नि हेर्नु त। अनि बिचरा हाम्रो सडक राम्रोसँग भएको छैन, रेल भने त्यो पनि गरे। साराका सारा चिज झुटो बोलेपछि चाहिँ नेतालाई केही पनि नहुने। यो देश अचम्मको छ, नेताले जति झुटो बोले पनि केही नहुने, जनताले अलिकति झुटो बोले पनि पुलिस आएर पक्रिने। अनि यही हो यो देशको कानुन। त्यही भएर नेताले तपाईँलाई पटक पटक झुकाए, तपाईँ सबैलाई एकपटक भन्छु, एकपटक निर्वाचनमा जनताले नेता झुक्क्याउने, ल जे परे पऱ्यो यो निर्वाचनमा त्यही गर्ने। खाइदिने पैसा बाल्नै मतलब, यिनीहरूको बाबुबाजेको सम्पत्ति बेचेर ल्यायो र त्यो पैसा भ्रष्टाचार गरेर लुटेर जनताको पैसा स्वास्थ्य शिक्षामा खर्च गर्ने पैसा खल्तीमा हालेर ल्याएको दनादन खाने, हलोमा झ्याप झ्याप भोट हाल्ने र यिनीहरूलाई बहिष्कार गर्ने। र भोलिबाटै सुरु गर्ने साथीहरू, अब ढिला भइसक्यो, 12 दिन मात्रै बाँकी छ। पैसा लिने ग्रुप बनाउने, केही फरक पर्दैन। पुलिस आएर पक्ड्यो भनेपछि त्यही नेतालाई नै देखाइदिने, आनन्द उही जेल जान्छ बाल मतलब मजाले आनन्दले, केही फरक पर्दैन। यस्तो काम गर्न तपाईँलाई अनुरोध छ। पटक पटक नेताले जनता झुक्काए, यो चुनावमा जनताले नेता झुक्काउने, ल जे परे पर्यो त्यो काम गरिदिन अनुरोध छ, आग्रह छ। म जाँदा जाँदै भन्न चाहन्छु, तपाईँसँग आइयो भेटियो, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले एउटा पार्टी होइन, हामी सुशासनका लागि लागेका छौँ। हाम्रो अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेल 1 रुपैयाँ भ्रष्टाचार गरेको खाएको देख्नुभयो भने म एउटा मन्दिरमा छिर्न सक्दिनँ भनेर कसम खाएका छन्। म ज्ञानेन्द्र साई, यो पार्टीको प्रवक्ता, आजका दिनसम्म करिब करिब निःशुल्क एम्बुलेन्स चलाइयो होला, ठुलो ठुलो पदमा त पुगिएन होला, तर रकम चलाउन पाइएको छ। निःशुल्क एम्बुलेन्स चलाइयो, विभिन्न कोभिडको बेला रात दिन नभनेर काम गरियो। त्यस्तो अवस्थामा विभिन्न ठाउँमा काम गर्दाखेरि 1 रुपैयाँ मात्र मैले भ्रष्टाचार गरेको देखाउनुहोस्, त्यो देखाएका भोलिपल्टका दिन यो पार्टीको साधारण सदस्य छोडेर म कुरो आफ्नो काममा जाने बाचा गर्छु। हामी भ्रष्टाचारको लडाइँमा छौँ। अहिलेको हाम्रो लडाइँ भ्रष्टाचारका विरुद्धमा हो, देशद्रोहीका विरुद्धमा हो, राष्ट्रघातीका विरुद्धमा हो, यो धर्म मास्नेका विरुद्धको हो। त्यही भएर सबैलाई म जाँदा जाँदै भन्न चाहन्छु, एकपटक नेता झुक्क्याउने कार्यक्रम गरिदिन हुन अपिल गर्दै बिदा हुन चाहन्छु। सबैलाई जाँदा जाँदै एक स्वरले भनौँ, हात उठाउँदा खै कतिजना साथीहरू तयार? भोट केमा? आवाज आएन, खाना खाएको छैन। खाना अघिदेखि ज्ञान छ कतिखेर आउला भनेर कुर्दा भोकै बस्यो कि क्या हो? भोट केमा? भोट केमा? ल नेता झुक्क्याउने है यो वर्ष, यो दसैँ आउँदैछ। हस्, जय नेपाल, जय राष्ट्रवाद। धन्यवाद प्रवक्ता ज्ञानेन्द्र साईज्यू। उहाँले भने जस्तै साँच्चीकै अहिले नेता झुक्क्याउने बेला आएको छ र हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ र आजै दहचोकमा पनि कार्यक्रम भएको हुनाले केन्द्रीय प्रवक्ता ज्ञानेन्द्र साईलाई विनम्र अनुरोध गर्न चाहन्छु, 10 मिनेटको लागि भए पनि
र आजको कार्यक्रम अन्तिम चरणमा पुगिसकेको जानकारी गराउन चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू र राष्ट्रप्रेमीहरूलाई धन्यवाद ज्ञापन सहित आफ्नो महत्त्वपूर्ण भनाइलाई र सभा विसर्जन गरिदिनु हुन आजको सभापति पूर्ण प्रसाद श्रेष्ठज्यूलाई अनुरोध गर्दै आजको कार्यक्रमका सञ्चालक म देवी भण्डारी यो कार्यक्रममा केही त्रुटि कमजोरी भएमा माफी माग्न र हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हस्त हिन्दू राष्ट्र, जय राष्ट्रवाद। आजका प्रमुख अतिथि र मञ्चमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। म प्रतिबद्धता गर्छु एक घर एक धारा फ्री। हाम्रो घर हाम्रो आँगनको मन्दिर भालेश्वर दर्शन गर्न टिकट वा केबल कार्ड चढ्न 70% छुट गर्ने, ट्रिब्युनल पार्क हाम्रो वडाको अन्तर्गत ल्याउने र 60 वर्षभन्दा माथिका वृद्धहरूलाई हाम्रै वडाबाट औषधि उपचार फ्रीमा खर्च वडाबाट फ्रीमा गर्ने र आवश्यकता अनुसार काम गर्ने। सम्पूर्ण आमा बाबालाई धन्यवाद। कार्यक्रम समापन भएको घोषणा गर्छु।